Okay, so hello everyone, it's me Tribhuvan from physics drone र आज हाम्रो अन्तिम भिडियो हुनेछ सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनमा। सो यो भिडियो हेर्नुस्, यो भिडियो चाहिँ मैले आफै मनीबाट बनाएको कोडिङ गरेर। सो यो भिडियो एकचोटि राम्रोसँग हेर्नुस् र म यसको बारेमा डिटेल तपाईँलाई बुझाउँछु। सो पहिला चाहिँ यो भिडियो मजाले हेर्नुस् अनि के बुझ्नुहुन्छ भन्नुस् है त। ल म बुझाइदिउँ ल। सो के भनेको छ, मास स्प्रिङ सिस्टम सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन र डिफरेन्शियल इक्वेसनमा यो स्प्रिङ कन्सटेन्ट तपाईँले फिजिक्समा पनि पढ्नुभयो होला। यसरी नै मुभ हुन्छ स्प्रिङ, कुनै स्प्रिङ एउटा मास हालेको छ भने, र यो के हो, एउटा जेनरल सोल्युसन है। अब यो भनेको के हो, न्युटन सेकेन्ड ल भइहाल्यो है, तपाईँले पढ्नुभयो होला। अब हेर्नु, स्प्रिङको फोर्स यता लागिरहेको छ, ड्याम्पिङ फोर्स पनि यता छ, एक्सटर्नल फोर्स यता दियो भने के हुन्छ त, त्यो मुभ हुन्छ है। सो टोटल फोर्स चाहिँ के छ, यति तिनवटा छ। ल अब त्यसलाई मिधाएर लेख्या हो यो, अनि सबैले यता लिँदै म यो बुझाउँछु, अहिले लेखाउँछु पनि तपाईँहरूलाई। अहिले चाहिँ जेनरली भिडियो मात्रै सर हेर्नुहोस् है त, म लेखाउँछु पनि तपाईँहरूलाई के भन्नु खोजायो, खासमा के हो भनेर सबै लेखाउँछु। ओके, एउटा भिडियोबाट चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ राख्नुहोस् भन्नु खोजेँ है। हेर्नुहोस् त कसरी सिम्पल हार्मोनिक मोसन हुन्छ, चेन्ज हुन्छ भने कसरी मुभमेन्ट गर्छ। सो यो चाहिँ ड्याम्पिङ फ्री भाइब्रेसन भएको है, भाइब्रेसन ड्याम्पिङ फ्री भाइब्रेसन भन्छ। ड्याम्पिङ चाहिँ भएको तर एक्सटर्नल फोर्स चाहिँ नभएको है कन्डिसन। यो म लेखाउँछु, यो सबै कुरा लेखाउँछु। यो चाहिँ हामीले पढाएको थियो नि, हिजो पढाएको थियो। ल यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यहाँ चाहिँ हेर्नुहोस् है। यसमा चाहिँ के भन्नु पऱ्यो भने C2 इज ग्रेटर देन 4mk के लेखा जस्तो लाग्ला, तर हामीले हिजो पढिसकेका छौँ पहिलाको भिडियोमा। के पढाएको छौँ, b² - 4ac इज ग्रेटर देन 0 भयो भने के हुन्थ्यो, त्यो भनेको रियल नम्बर हुन्थ्यो। इक्वल भयो भने के हुन्थ्यो, त्यसको इक्वलको लेखिन्थ्यो, र कम भयो भने के हुन्थ्यो, त्यो एज अ कम्प्लेक्स रुट आउँथ्यो। कम्प्लेक्स रुटको यसरी निकालिन्थ्यो है। ल देख्नुभयो तपाईँले यहाँ भिडियो राम्रोसँग हेर्नु के भइरहेछ। ल मैले थोरै यसो त्यहाँ के भइरहेछ हेर्नु त। अहिले यो बुझाउँछु हेर्नु। ओभर ड्याम्पिङ, क्रिटिकल ड्याम्पिङ, अन्डर ड्याम्पिङमा हेर्नु। ओभर ड्याम्पिङमा के हेरेर बिस्तारै आएछ, क्रिटिकल ड्याम्पिङमा रोक्यो, तर अन्डर ड्याम्पिङमा भने त मुभ भइरहेछ नि, बिस्तारै मुभ भएर आउँछ है। यो म बुझाउँछु ल। ड्याम्पिङ फोर्स भाइब्रेसन, ड्याम्पिङ पनि छ, फोर्स एक्सटर्नल फोर्स पनि दिएको छ भने यसरी निकाल्नु पऱ्यो है। म लेखाउँछु सबै कुरा, अहिले चाहिँ सर भिडियो मात्रै एउटा हेर्नु, तपाईँहरूले बेसिक कन्सेप्ट हुन्छ भनेर मात्रै हो। ओके, यो ल नर्मल तपाईँहरूले पढिसक्नु भएको छ क्लास उमै, क्लास 11-12मै पढिसक्नु भएको छ। इक्विलिब्रियम पोजिसन थियो यो, इक्विलिब्रियम पोजिसनबाट यता आयो, फेरि छोडिदिन्छ, यता रिस्टोर भयो। यो स्प्रिङ हेर्नु त, यता यस्तै रिस्टोर भयो, यही भन्नु खोजेको अरू केही पनि होइन। समराइज चाहिँ इम्पोर्टेन्ट छ ल, यो चाहिँ स्क्रिनसट गरेर राख्नु भयो भने राख्नु है त। ल यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, ल यो पनि याद गरेर राख्नुहोस्। त्यो एक्जाम किवर्ड्स पनि इम्पोर्टेन्ट छ, मैले लेखाउँछु अहिले सर र बुझाउँछु। अहिले तपाईँले एउटा दिमागमा बेसिक फन्डामेन्टल हुन्छ भनेर मात्रै मैले भिडियो बनाइदिएँ है त। ल यो भिडियो बन्द गरिदिउँ, यो भिडियोलाई मैले काट्दै, र अर्को पनि मैले यहाँ एउटा सिमुलेसन बनाएको छु, यो पनि मैले पाइथन सिमुलेसन प्रोग्रामिङबाट बनाएको। सो ओके, अब यहाँ त के छ भने एउटा मासलाई यसरी अट्याच, एउटा मासलाई एउटा स्प्रिङमा अट्याच गराएको छ। अब यो चाहिँ अहिले हरिजेन्टल छ, तपाईँले भर्टिकल्ली राख्नुभयो भने हुन्छ यसलाई होइन, कुरा सेम हो, कुरा सेम नै हो। सो अब तपाईँले यसलाई के गर्नुभयो अरे, यो सबै मैले सेम राख्थेँ, ड्याम्पिङ 0 बनाइदिएँ, ड्याम्पिङ 0 बनाइदिएँ, र एक्सटर्नल फोर्स पनि 0 छ भने अब यो के हुन्छ भाइ, यसरी ओसिलेट हुन्छ है, यसरी ओसिलेट हुन्छ, र यसको ग्राफ यो हुन्छ। ग्राफ पनि बनाउनु पर्छ कहिलेकाहीँ, त्यो भएर ग्राफ पनि मैले देखाइदिएको छु है, ठिक छ। ल अब ड्याम्पिङ दिउँ, यो ड्याम्पिङ स्याम्पिङ भने के हो भनेर एकदम कन्फ्युजन भइरहेको छ। अहिले म सबै भन्छु, अहिले जस्ट एउटा भिडियो मात्रै हेर्नुहोस् यसरी है। ल अब म बुझाउनु थालेँ है त, बुझौँ ल, बुझाउँछ है त। ल अब हामी के छौँ, सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनमा छौँ। सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनमा हामी केमा छौँ, यो सबै टपिक हामीले छोडिसक्यौँ है, सबै टपिकमा हामीले काम गरिसक्यौँ, सबै टपिकमा हामीले के गरिसक्यौँ, वर्क गरिसक्यौँ। र आजको हाम्रो टपिक छ के हो, आजको हाम्रो टपिक स्प्रिङ मास सिस्टम है, स्प्रिङ मास सिस्टम भन्ने हो। लाइटले चाहिँ अलिकति अप्ठ्यारो बनाउँछ कि जहिले, एकैछिन त। ल स्प्रिङ मास कन्स्ट्यान्ट, स्प्रिङ मास सिस्टम भन्ने है त, नट अ कन्स्ट्यान्ट। ओके ल यो
ब्राइटनेस थोरै कम गरिहालौँ। तपाईँहरूले पहिले यो गरिसक्नु भएको छ भने ठिक छ। यो क्वेसनहरू मैले पहिले भिडियोमा बनाएर हालिदिइसकेको छु, तपाईँहरूले आफै पनि हेर्नुहोस् है। यो सबै मैले बनाएर लेखेर गरिदिइसकेको छु। सो आज चाहिँ हामी यहाँ एउटा टपिक छुट्याएको थियो भनेको थिएँ मैले। अनि के हुन्छ भने सबै टपिक यो अरमा आउँछ क्या। यो जति पनि छ नि यो अर केसँग आउँछ त, स्प्रिङ मास सिस्टमसँग कम्पेयर आउँछ। केही नपढिकन यो मात्रै पढ्नु भयो भने हुन्छ, तर अब त्यस्तो नगरौँ होइन, पढौँ पनि, किनकि एक्जाममा जे पनि सोधिदिन सक्छ। सो पढौँ पनि त। ओके ल मैले स्टार्ट गरौँ। ल म स्टार्ट लेख्न थालेँ। ल यो भिडियो पनि अलिकति लामो हुनसक्छ, मजाले धैर्य गरेर हेर्नु त। ल के भन्छ भने एउटा अब सिधा हामी कुनै जाउँ फिजिकल्ली नै केही बनाउँ ड्रा गरौँ। एउटा यस्तो लाइन छ र एउटा चाहिँ के छ यसमा, एउटा यो बार छ। यो बारमा चाहिँ एउटा के झुन्डाइदिएको छ, स्प्रिङ छ। स्प्रिङमा चाहिँ एउटा के छ, मास छ, जसको एम हो, एम, जसको मास के हो, एम छ। ठिक छ। ल यसरी झुन्डाइदिएको छ र यसको लेन्थ कति छ त, एल छ। लेन्थ कति त्यसको एल छ। अहिले केही पनि गरेको छैन, यतिकै यसलाई स्टिल रेस्टमा राखिदिइरहेको छौँ। झुन्डायौँ अनि चुप लाएर एकछिन राख्छौँ, केही गरेको छैन, हामीले एउटा स्टेबलमा ल्याएर राख्दैछौँ र यतिकै स्टेबल भइरहेछ। ठिक छ। अब तपाईँलाई थाहा छ ग्राभिटीले तलपट्टि तान्छ, सो एमजी तल लाग्छ होइन त। के लाग्छ तल, एमजी लाग्छ, फोर्स तल। अब हेर्नु, अब मैले के गर्थेँ भने एउटा अर्को यसैलाई मैले यतापट्टि लेख्थेँ। ल अलिकति तान्देँ यसलाई मैले, यसरी अलिक तलसम्म तान्देँ। ए मास हो, सेम हो। अलिकति तान्देँ भने के हुन्छ, यहाँबाट तान्देँ अनि यहाँबाट छोडिदिएँ भने यो स्प्रिङ के हुन्छ, यसरी माथि जान्छ होइन त, यसरी जाँदैन त। यसरी मैले यहाँबाट छोडिदिएँ भने यसरी तल तानेँ अनि एउटा पोजिसनमा आएर चुप लाएर बस्यो अनि छोडिदिएँ भने के हुन्छ, यो ट्विङ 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 गरेर रोकिन्छ हो। जब त्यतिखेर रोकिन्छ नि, अब त्यतिखेर कन्डिसनहरू आउँछ। ल म भन्छु। ल यति नै हो है, कुरा चाहिँ यति नै हो। सो माथिपट्टि चाहिँ अर्को एउटा फोर्स लाग्छ, रिस्टोरिङ फोर्स भन्छ त्यसलाई, एफएस पनि भन्छ। अब ल रिस्टोरिङ फोर्सलाई एफएसै भन्नु। ल एफएस भन्छ यसलाई, माइनस के वाइ हुन्छ। ल वाइ भनेको चाहिँ यसको के हो, डिस्प्लेसमेन्ट। अब यो डिस्प्लेसमेन्ट कति हुन्छ त्यति, यो कति डिस्प्लेसमेन्ट हुन्छ त्यति नै भने है। माइनस के चाहिँ किनभने नेगेटिभ साइन, बिकज यो माथि गइरहेको छ है, माथि गइरहेछ, अगेन्स्ट अफ ग्राभिटी गइरहेछ। तपाईँहरूले पहिला एक्सिस थ्योरम पढ्नुभयो होला। कुनै पनि बडी तल आउँछ भने त्यो पोजिटिभ हुन्छ र कुनै पनि बडी अगेन्स्ट अफ ग्राभिटी जान्छ भने माइनस हुन्छ होइन, अथवा लेफ्ट आउँछ भने पनि त्यो के हुन्छ, माइनस हुन्छ। फ्रिक्सनमा पढ्नुभयो होला यस्तो एक्सिस थ्योरम, फिजिक्समा पढ्नुपर्छ है। ल एनिवेज ल जाम हामी न्युटन सेकेन्ड ल अफ। हेर्नु है, यो डेरिभेसन सोध्दैन ल एक्जाममा, न्युमेरिकल सोध्छ म्याथमा। हामी न्युमेरिकल पनि गर्छौँ, तर पहिला सुरु डेरिभेसन बुझौँ भने है। एफ इक्वल्स टु एमवाई डबल डेरिभेटिभ अफ वाइ किन भन्दैछ भने हेर्नुहोस् है, याद गर्नुहोस्। वाइ भनेको के हो, डिस्प्लेसमेन्ट हो। के हो, सिइएमइएनटी डिस्प्लेसमेन्ट हो। अनि डिवाई बाई डिटी भन्यो भने के हो, यो भेलोसिटी हो कि होइन। अनि डी स्क्वायर वाई बाई डिटी स्क्वायर भनेको के हो, एक्सेलरेसन हो। यति कुरा याद राख्नु। सो त्यही भएर वाइ ड्यास ड्यास वाइ ड्यास मात्रै, एउटा ड्यास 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 एउटा मात्रै। ल यस्तो हुन्छ है। ठिक छ, याद गरिराख्नु ल। ओके ल अब रिस्टोरिङ फोर्स लाग्छ भनेको थिएँ मैले भर्खर। अब म वाइटमा लेख्दिनँ। रिस्टोरिङ फोर्सलाई एफएस भन्नुहोस्, माइनस के वाइ हुन्छ, मैले भनिहालेँ है। ठिक छ। अनि के भनेको के हो, यसलाई एसपिआरआइएनजी स्प्रिङ कन्स्ट्यान्ट भनेर लेख्नुहोस्। र माइनस भी किन आउँछ, किनकि यो फोर्स एक्ट अन अपोजिट डिरेक्सन अफ डिस्प्लेसमेन्ट। जस्तै कि यो यसरी तल झराए बेला चाहिँ के माथि लाग्छ त, माथि चाहिँ के लाग्छ, रिस्टोरिङ फोर्स लाग्छ। त्यही भएर त्यो एकछिनपछि त्यो वात्त माथि जान्छ, तल आउँछ फेरि वात्त माथि किन गयो भन्दाखेरि रिस्टोरिङ एउटा फोर्स, कुनै न कुनै फोर्स लाग्यो, त्यसलाई के भन्छ, रिस्टोरिङ फोर्स भन्छ। ठिक छ। ल सँगसँगै अर्को एउटा फोर्स पनि लाग्छ, त्यसलाई भन्छ ड्याम्पिङ फोर्स। यो भनेको चाहिँ नि एफडी माइनसै हुन्छ, यो सिवाई ड्यास। सो वाइ ड्यास भनेको के हो, भेलोसिटी हो। जतापट्टि भेलोसिटी लाग्छ त्यसको अपोजिट डिरेक्सनमा भनेर बुझ्नु ल। जतापट्टि भेलोसिटी लाग्छ त्यसको अपोजिट डिरेक्सनमा के हुन्छ त, यो लाग्ने भयो, यो फोर्स लाग्ने भयो। जस्तै कि एउटा मास छ, एउटा मास एम भन्ने चाहिँ तल भेलोसिटी, यसको भेलोसिटी तल छ भने माथि के लाग्ने हो, एफडी लाग्ने भयो। अनि फेरि तल
तल माथि भेलोसिटी छ भने यसको तल के लाग्ने हो एफडी लाग्ने हो ल एफडी भनेको चाहिँ यो जस्तै के हुन्छ भिस्कोसिटी भयो एयर रेजिस्टेन्स भयो फ्रिक्सन भयो जस्तै फ्रिक्सन हुँदाखेरि के हुन्थ्यो जससँग एउटा गाडी छ सर्टेन भेलोसिटीले अगाडि गइरहेको छ भने फ्रिक्सन कता लाग्थ्यो पछाडि लाग्थ्यो सो भेलोसिटी अगाडि छ भने फ्रिक्सन पछाडि लाग्थ्यो त्यस्तै गरी यो पनि भेलोसिटी जता छ भने ड्र्याग फोर्स पनि भन्छ ल यसलाई ड्याम्पिङ फोर्सलाई ड्र्याग फोर्स अथवा फ्रिक्सन फोर्स पनि भन्छ ल बुझिन्छ बुझ्नु पऱ्यो ल यति नै हो केही फरक छैन यसमा अनि एउटा अर्को एउटा टर्म छ एफटी भन्ने यसलाई भन्छ एक्सटर्नल फोर्स ठिक छ ल अब केसेसहरूको बारेमा पढौँ है अब हेर्नु अब चाहिँ अझै धेरै कन्सेप्ट क्लियर हुन्छ ल केसेसहरूको बारेमा पढ्दाखेरि चाहिँ केसेसहरूले चाहिँ के हुन्छ भने केस 1 मा चाहिँ के हुन्छ भने कुनै पनि स्प्रिङ छ ठ्याक्कै त्यस्तै केस आईले के हुन्छ भने कुनै पनि स्प्रिङ छ तर के छ त यो अनड्याम्प्ड पनि छ अनि फ्री भाइब्रेसन भने तलमाथि जुङ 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 गर्ने जुङ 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 गर्ने त्यो पनि फ्री छ अरे अब के हो त यो भन्न खोजेँ भने C इक्वल्स टु 0 F इक्वल्स टु 0 भनेको एक्सटर्नल फोर्स पनि यसको के छ 0 छ भने के C भनेको चाहिँ के हो नि मैले लेखिन C भनेको चाहिँ कोफिसिएन्ट अफ वाट DAMPING भ्याल्यु अफ ड्याम्पिङ भने है ल यति भएन भने के हुन्छ भने नि कुनै पनि स्प्रिङमा यो दुईटै कुरा भएन भने के हुन्छ भने त्यो स्प्रिङ मुभ गरिरहन्छ हैन त यसरी मुभ गरिरहन्छ एसएचएम भइरहन्छ तलमाथि भइरहन्छ किनकि एयर रेजिस्टेन्स पनि छैन फोर्स पनि छैन त्यसलाई रोक्ने अनि चाहिँ भइरहन्छ त्यो स्पेसमा कुनै चिजलाई मुभ गर्दैन थियो मुभ भइरहने जस्तो कुरा भयो है ठिक छ बुझिन्छ है ल अब यो केस लेख्नुभन्दा अगाडि एउटा कुरा पनि लेखौँ मैले यहाँ तल लेख्दै ल अब मैले अघि माथि एउटा मेन कुरै छुट्याएछु यसको डिफरेन्शियल इक्वेसन के हुन्छ त डिफरेन्शियल इक्वेसन चाहिँ के हुन्छ भने E अफ F इक्वल्स टु के थियो अघि MY ड्यास ड्यास थियो यो थियो नि हो किन यसलाई के पनि लेख्नु मिल्छ भने यो भनेको समेसन F हो नि समेसन F भने सबै टोटल F भन्यो नि त सो MY ड्यास ड्यास सो टोटल F के हुन्छ एउटा उमा एउटा स्प्रिङ छ स्प्रिङलाई झुन्डाइदियो के लाग्छ यसमा एउटा मास छ तलपट्टि लाग्ने एउटा के छ एउटा फोर्स होला यसलाई ग्राभिटेसनल फोर्स भनौँ हैन एफ के भनौँ ल एफ यो ग्राभिटेसनल फोर्स चाहिँ यतिकै छोडिदिउँ यसलाई हैन अर्को के फोर्स लाग्छ यसमा एफएस लाग्छ एफएस भनेको के हो अरे माथि रिस्टोर हुने फोर्स अनि जतापट्टि भेलोसिटी हुन्छ त्यसको अपोजिट डाइरेक्सनमा के लाग्छ एफडी लाग्छ ड्याम्पिङ फोर्स हैन अनि अर्को एउटा हुन्छ एक्सटर्नल फोर्सहरू त यति नै हो नि त सो के भनेको फोर्स एस प्लस फोर्स डी प्लस फोर्स टी लेख्न मिल्यो सो एमवाई ड्यास ड्यास इक्वल्स टु अब के थियो भन्नु यो एफएस भने के हो माइनस सिवाई के थियो सिवाई ड्यास थियो प्लस यो पनि माइनसै थियो होला हैन माइनस के वाइ थियो रिस्टोरिङ फोर्स भनेको एस भयो यो भनेको डी भयो प्लस एफटी भयो ठिक छ अब यसलाई यतिलाई उता पठाइदिउँ अथवा यति मात्रै याद गरे पनि पुग्छ क्या तपाईँले एक्जामलाई एमवाई ड्यास ड्यास माइनस प्लस सिवाई ड्यास प्लस वाई इक्वल्स टु एफटी यही हो जेनरल सोल्युसन है यसको के हो यो जेनरल सोल्युसन अफ ड्याम्पिङ ल के छुट्यो ल दिस इज द इक्वेसन नम्बर ए विच इज भेरी इम्पोर्टेन्ट है ल स्क्रिनसट गर्ने पनि गर्नु त मलाई अलिक छिटो भने कि केही नसम्झिकन यो मात्रै सम्झिनु हुन्छ ल एक्जामलाई अहिलेलाई केही नसम्झिकन यो एउटा पोइन्ट मात्रै सम्झिनु हुन्छ ल अब हेरौँ है दुई तिनवटा कुराहरू हेरौँ अब ल यहाँ हेरौँ अब यो कन्डिसन हेरौँ न यो कन्डिसनमा एफ पनि सी पनि 0 छ एफ पनि 0 छ भनेको एफ भनेको के हो फेरि यहाँ एफ भनेको चाहिँ एफटी हो ल एक्सटर्नल फोर्स पनि 0 छ भन्न खोजेँ सो 0 लगेर यहाँ प्लेस गरिदिउँ के हुन्छ एमवाई ड्यास ड्यास प्लस सी 0 भयो यो पुरै 0 भयो प्लस के भने 0 छैन इक्वल्स टु 0 सो के आउने भयो एमवाई ड्यास ड्यास प्लस के वाइ ल अधिकांश क्वेसन तपाईँलाई सोध्ने क्वेसन यतिबाटै सोधिरहेको छ अहिलेसम्म यतिबाट यही अनड्याम्पिङबाटै क्वेसन सोधिरहेको छ अनड्याम्पिङबाटै आउन सक्छ एक्जाममा है ल अब त के छ र अब त वाइ ड्यास ड्यास प्लस के बाई एम गर्नु वाइ इक्वल्स टु 0 राख्नु अनि तपाईँलाई थाहा छ डब्लु स्क्वायर इक्वल्स टु के बाई एम हुन्छ ओमेगा है ओमेगा स्क्वायर सो ओमेगा भनेको यो रुट अन्डर के बाई एम भयो सो यहाँ लगेर भ्यालु राख्यो भने के हुन्छ त यसो लेख्नु मिल्छ वाइ ड्यास ड्यास प्लस ओमेगा स्क्वायर वाइ इक्वल्स टु
0 लेख्न मिलिहाल्यो अथवा ल यसलाई नलेखिकन तपाईले मैले बुझाइदिएको मात्रै यसो लेख्न मिल्यो y ड्यास ड्यास प्लस k/m y इक्वल्स टु 0 मा तपाईलाई थाहा छ y को भ्यालु के हुन्छ ERT हुन्छ सो ERT भनेर यहाँ राख्यो भने के हुन्छ डबल डेरिभेटिभ गर्यो भने r² प्लस k/m इक्वल्स टु 0 हुन्छ सो r² इक्वल्स टु माइनस k/m हुन्छ सो यो भने के हुन्छ रुट अन्डर माइनस k/m हुन्छ यो भने के हुन्छ प्लस माइनस I रुट अन्डर k/m हुन्छ तपाईलाई थाहा छ r को भ्यालु यदि यसको भ्यालु यो सल्भ गरेको भ्यालु यदि r1 इक्वल्स टु r1 नट इक्वल्स टु r2 आयो र यो रियल नम्बर आयो भने के हुन्छ भन्नुस् त थाहा छ नि हैन त्यो अहिले पढाउँला ल यो माइनसमा आयो माइनसमा आइदियो नि त माइनस प्लस I मा आइदियो भने चाहिँ के हुन्छ त अब सो y इक्वल्स टु c1 cos अब I लेख्नु पर्दैन रुट अन्डर k/m बाहिर t प्लस c2 sin k रुट अन्डर m एकै ठाउँमा लेख्ने हुन्थ्यो ल ठिक छ यो हुन्छ जेनरल सोल्युसन ठिक छ एकदम इम्पोर्टेन्ट छ ल यो एकदम जेनरल सोल्युसन यो हुन्छ ओके ल यो केमा थियो केस 1 मा थियो अब केस 2 केस सेकेन्डमा के हुन्छ भने नि ड्याम्पिङ चाहिँ भयो रे भनेको एक्सटर्नल फोर्ससँग ड्याम्पिङ पनि छ रे सरी ड्याम्पिङ चाहिँ छ रे तर फ्री भाइब्रेसन छ रे फ्री भाइब्रेसन भनेको चाहिँ एक्सटर्नल फोर्स के छ 0 छ रे भने अब यो भने के हुन्छ c इज ग्रेटर देन 0 हो तर f के हो भन्नुस् त ft इक्वल्स टु 0 हो यो कन्डिसन हो ठिक छ ल अब हामीलाई थाहा छ जेनरल सोल्युसन के थाहा छ हामीलाई y ड्यास ड्यास m प्लस y ड्यास यसो गरौँ न cy ड्यास यसरी लेख्ने गरेर चाहिँ यसरी लेखौँ न प्याटर्न अब किन कन्फ्युजन हुन्छ कि ब्रेनले फेरि my ड्यास ड्यास प्लस c y ड्यास प्लस ky इक्वल्स टु 0 लेख्ने गरेर चाहिँ सो यहाँ त के आयो सरी यहाँ अर्को ft लेख्ने गरेर चाहिँ जेनरल सोल्युसन हो यहाँ 0 राख्दिम यहाँ 0 राख्दिम अनि c इज ग्रेटर देन 0 सो c को भ्यालु पनि केही न केही आउने भइहाल्दो रहेछ यसमा अफ कोर्स नि सो my ड्यास ड्यास प्लस cy ड्यास प्लस ky इक्वल्स टु 0 सो y ड्यास ड्यास प्लस c डिवाइड बाई my ड्यास प्लस k डिवाइड बाई m y इक्वल्स टु 0 पाइयो भने लेख्न पायो सो अब यसलाई सल्भ गर्यो भने अब यस्तै आउँछ नि त y इक्वल्स टु ERT भनेर सल्भ गर्दै गर्दै गयो भने यस्तो आउँछ हेर्नुहोस् r को भ्यालु आउला r को भ्यालु के आउला के आउला c डिवाइड बाई m भनेर राखेपछि अब r को भ्यालु केही न केही त आउने हाल्यो अब यस्तो भयो भने के हुन्छ अब d भनेर लेख्दिएँ मैले अब जेनरल गर्दै नि भइहाल्यो यसलाई d इक्वल्स टु c2 माइनस c को पावर 2 माइनस 4mk भन्ने आउँदो रहेछ भनेको के भने रुट अन्डरभित्र c² माइनस 4mk आउँछ क्या डिभाइड बाई अब के छ तपाईँलाई थाहा छ त माइनस b प्लस रुट अन्डर b² माइनस 4ac डिभाइड बाई 2a भन्ने थाहा छ नि त अब यहाँ त 4 भन्ने 4 भयो m भन्ने a इक्वल्स टु m भयो c इक्वल्स टु k भयो र b इक्वल्स टु c भयो यहाँ भनेपछि यही लेखा त हो होइन अब यो भ्याल्यु तपाईँलाई थाहा छ यस्तो गरेको थियौँ हामीले फर्स्टमा पढ्दाखेरि b² माइनस 4ac इज ग्रेटर देन 0 भयो भने यो नम्बर के हुन्छ त रियल हुन्छ हो कि किनकि रुट अन्डरभित्र ग्रेटर भ्यालु आयो रियल हुने भइहाल्यो अनि यो भित्रको इक्वल आयो b² माइनस 4ac इक्वल टु 0 आयो भने एउटा कन्डिसन हुन्थ्यो अनि अर्को पनि हुन्थ्यो b माइनस 4ac इज स्मलर देन 0 आयो भने कन्जुगेटिभ कम्प्लेक्स हुन्थ्यो यही पढाएको थिएँ मैले सो यो हुँदाखेरि कन्स्ट्यान्ट हुन्थ्यो के अरे वर्कै हुन्थ्यो काम सो ल यहाँ हेरौँ यसलाई के भन्छ भने यदि c माइनस 4mk इज ग्रेटर देन 0 आयो भने यसलाई के भन्छ ओभर ड्याम्पिङ भन्छ ओभर ड्याम्पिङ भन्छ है अघि त्यो भिडियोमा पनि त्यही लेखेको छ ओभर ड्याम्पिङ भन्छ र यसको सोल्युसन के हुन्छ yt इक्वल्स टु के हुन्छ यसको सोल्युसन तपाईँले जे पढ्नु भएको थियो त्यही हुन्छ प्लस c2e r2t ठिक छ अब अर्को c² माइनस 4mk इक्वल्स टु 0 भयो भने के हुन्छ तपाईँले जे पढ्नु भएको थियो अगाडि त्यही हुन्छ के हुन्छ e को पावर rt c1 प्लस c2t यही पढ्नु भयो नि है हुन्छ ल अब ऊ चाहिँ फरक हुन्छ ल अलिकति अब c² माइनस 4mk इज स्मलर देन 0 हो भने अलिकति यो चाहिँ फरक हुन्छ y को भ्याल्यु तपाईँले पढ्नु भएको थियो e psi t अल्फा t c1 cos बीटा t तपाईँले पढ्नु भएको कुरा मैले भनिदिइरहेको छु ल तपाईँलाई मैले पढाएको कुरा sin
बीटा टी हुन्थ्यो हो कि हैन। अब यहाँ चाहिँ के हुन्छ भने अलिकति फरक हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ई माइनस सी डिभाइड बाई 2mt अब C1 कस अरू चाहिँ सेम बीटा टी प्लस C2 साइन बीटा टी। अब यो युज गरेर गर्ने क्वेसन चाहिँ एकचोटि मात्रै सोधेको छ, त्यही पनि 2081 को पार्सियलमा जस्तो लागेको छ। अब तपाईँहरूलाई सोधेछ भने ठिकै छ है, हामी यहाँ गर्छौँ गर्नु त। ल यति गऱ्यो भने क्वेसनहरू सल्भ हुन्छ। मैले भनिहालेँ तपाईँको एक्जाममा सोध्ने क्वेसन केस 1 बाट सोधिरहेको छ सधैँ, केस 2 पनि सोधिरहेको छ। ल ठिक छ। ल अर्को कन्डिसन छ केस 1 2 3। केस 3 मा के हुन्छ भने नि my ड्यास ड्यास प्लस my ड्यास m होइन यो c प्लस ky इक्वल्स टु ft। अब हेर्नु यो अघिसम्म चाहिँ नन होमोजिनियस थियो सबै, यहाँ पनि के थियो सरी होमोजिनियस थियो, यहाँ पनि फर्स्ट जेरो थियो, यहाँ पनि फर्स्ट जेरो थियो होइन, सबैको भ्यालु जेरो थियो। अब चाहिँ फर्स्टको भ्यालु केही छ, अब के छ c इज ग्रेटर देन जेरो छ अनि ft पनि इज ग्रेटर देन जेरो छ भने के हुन्छ भन्नु सोध्छ। अब यो निकाल्न सिम्पल तपाईँहरूलाई मैले पढाइहाल्छु छु। योभन्दा अगाडिको यो भ्यालु निकाल्ने कसरी भाइ पी निकाल्नु पऱ्यो होइन त। यसलाई के भन्छ भनेदेखि कम्प्लिमेन्ट्री फङ्सन भनेदेखि अनि सरी वाइ सी है यो यतिको, अनि यतापट्टिको निकाल्नेले के भन्छ वाइ पी भनेदेखि त्यसलाई मैले के भनेको थिएँ पार्टिकुलर सोल्युसन भनेको थिएँ होइन त। ल यसरी गरेर निकाल्न सकिन्छ, ठिक छ, कुरा बुझिन्छ। र सिएफ भनेको जहिले पनि यहाँ के हुन्छ त सिएफ इक्वल्स टु C1 कस ओमेगा टी प्लस C2 साइन ओमेगा टी। ल यो लेखाइदिएको छु ल नोटमा। अनि यो ब्याचलर क्वेसन ब्याङ्क एपमा प्रपर नोट छ यसको, गएर चेक गरेर हेर्नु है त, ठिक छ। ल बेसिक कन्सेप्ट यही हो। र अब केही थाहा पाउनु छैन, ल तपाईँले यहाँको केही बुझ्नु भएन, ठिक छ, नो म्याटर्स, तपाईँले केही बुझ्नु भएन, अहिलेसम्म बुझ्नु ट्राई गर्नु, केही पनि बुझ्नु भएन भने अब यति बुझ्नु, यति बुझ्यो भने एक्जाम सल्भ हुन्छ, यति बुझ्नु एक्जाममा सल्भ हुन्छ, यति बुझ्यो भने, ठिक छ। ल के बुझ्नु भने नि केस फर्स्टमा के भनेको थिएँ, केस फर्स्टमा मैले भने यति बुझ्नु भने एक्जाम सक्यो। ड्याम्पिङ के हुन्थ्यो सी इक्वल्स टु जेरो थियो, अनि एक्सटर्नल फोर्स पनि एफ इक्वल्स टु जेरो थियो भनी रिजल्ट के हुन्थ्यो, रिजल्ट के हुन्थ्यो भने यो त्यो स्प्रिङ चाहिँ जहिले पनि मुभ गरिरहन्थ्यो भनेपछि के लेख्नु लियो ओसिलेटेड फरएभर, जहिले पनि ओसिलेट गरिरहन्थ्यो। अर्को केस पढ्नुभयो तपाईँले ड्याम्पिङ इज ग्रेटर देन जेरो तर एक्सटर्नल फोर्स जेरो। यो चाहिँ रियल वर्ल्ड हो क्या, यो चाहिँ रियल वर्ल्ड प्रोग्राम हुन्छ। जस्तै तपाईँले यस्तो एउटा स्प्रिङ तान्नु भयो होइन, माथि एउटा कतै झुन्डाउनु भएको थियो, यता कतै झुन्डाउनु भएको थियो र स्प्रिङ तानिदिनु भयो अनि छोडिदिनु भयो भने के हुन्छ ए टुई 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 गरेर एकछिनपछि रोकिन्छ। किन रोकिन्छ? बिकज अफ इयर छ नि त, त्यहाँ इयर छ, इयर नभए त त्यो स्प्रिङ मुभ गरिरहन्थ्यो, ग्राभिटी छ, इयर छ होइन, त्यो भएर त्यो रोक्यो नि त। हो यो चाहिँ रियल वर्ल्ड प्रोग्राम हो, यो चाहिँ के हो, यो चाहिँ रियल वर्ल्ड हो, यो चाहिँ के हो ग्रेजुअली इट डिक्रिज एन्ड स्टेबल भन्ने के। सो ओसिलेटेड डिक्रिजिङ है रियल वर्ल्ड, ठिक छ। ल अर्को केस थियो अब सी इज ग्रेटर देन जेरो अनि एक्सटर्नल फोर्स पनि लगाइदियो इज ग्रेटर देन जेरो भन्छ। अब यो भने चाहिँ के हो नि कस्तो हो नि यसो गरे क्या, एउटा स्प्रिङ थियो होइन, एउटा स्प्रिङ थियो, यहाँबाट मास राख्थेँ एम, अनि मैले यसलाई तान्ने तल छोड्देँ। अब यो एकछिन डुङ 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 गरेँ अनि रोकिन लाग्थ्यो, फेरि तान्देँ, फेरि छोड्देँ, फेरि डुङ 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 गरेँ, फेरि रोकिन लाग्थ्यो, फेरि तान्देँ छोड्देँ, फेरि डुङ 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 गरेँ, फेरि रोकिन लाग्थ्यो, फेरि तान्देँ छोड्देँ। हो त्यस्तोलाई चाहिँ यो कन्डिसन हो कि एक्सटर्नल फोर्स चाहिँ बेला बेला दिइरहन्छ नि, हो त्यस्तोलाई भन्छ। ल अब के भन्ने त, अब यसलाई कसरी लेख्ने, अब के लेखौँ न ल, एक्सटर्नल फोर्स कीप दी
सिस्टम भाइब्रेटिङ भनेर लेख्थ्यौँ ल यति हो ल एक्जाममा हेर्नु है मैले भनिहालेँ माथिको केही नबुझ्नु तर मैले अहिले यो जुन कलरले लेखिरहेको छु नि अब चाहिँ बुझ्नु ल यति अनि अब लेखेको कुरा पनि ल सो वाइटी निकाल्नु पऱ्यो वाइटी निकाल्न के हुन्छ वाइसिआई प्लस पिआई हुन्छ सिएफ प्लस पिआई हुन्छ यो थाहा छ है तपाईँले बुझ्नु पुरा अर्को एङ्गुलर मोमेन्टम होइन एङ्गुलर फ्रिक्वेन्सी है एङ्गुलर फ्रिक्वेन्सी ओमेगा भन्ने पहिला थाहा पाउनु पऱ्यो यसको ओमेगा भने के हुन्छ मैले अघि भनेको थिएँ ओमेगा स्क्वायर इक्वल्स टु के बाई एम हुन्छ सो ओमेगाको भ्यालु कति आयो रुट अन्डर के बाई एम आयो ठिक छ सो एङ्गुलर फ्रिक्वेन्सी नम्बर 2 मा हेर्नु एङ्गुलर फ्रिक्वेन्सी सक्यो अब अर्को छ तपाईँलाई के सोधिन्छ टाइम पिरियड निकाल भन्छ सोधिन्छ मैले एक्जामको क्वेसन गरिरहेको छु तपाईँलाई एक्जाममा के सोध्दैन टाइम पिरियड सो 2 पाई बाई ओमेगा हेर्नु ओमेगा भन्ने कुरा मात्र एउटा भेरिएबल हुन्छ कि तपाईँलाई के भन्ने स्प्रिङ कन्स्ट्यान्ट दिनु पर्यो अनि मास पनि दिएको हुन्छ ओमेगा निकाल भन्छ ओमेगा निकाल्न सकिन्छ अनि ओमेगा आइसकेपछि के निकाल्न सकिन्छ टी निकाल्न सकिन्छ टाइम पिरियड अब टाइम पिरियड निक्लेपछि अर्को एउटा निक्लिन्छ सबैभन्दा सजिलो टाइम पिरियड भन्दा फ्रिक्वेन्सी एफ यो भने के हुन्छ 1 डिभाइड बाई टी हुन्छ यो भने के हुन्छ ओमेगा डिभाइड बाई 2 पाई हुन्छ सो ओमेगा भ्यालु ल्याएर राख्यो फ्रिक्वेन्सी पनि निस्क्यो कति सजिलो हेर्नु त अब अर्को हुन्छ एम्प्लिट्युड अब हेर्नु है एम्प्लिट्युड निकाल्ने दुईवटा कुरा हुन्छ एउटा C1 को स्क्वायर प्लस C2 को स्क्वायर गरेर निस्किन्छ अथवा यदि तपाईँले सोल्युसन गर्दै जाँदाखेरि वाइटी सल्भ गर्दै जाँदाखेरि यस्तो कन्डिसन आयो अरे ए कस 2t भन्ने यस्तो के आयो भने यो ए भनेको चाहिँ के हुन्छ त एम्प्लिट्युड हुन्छ कसको रेस्पेक्टमा भयो भने है ल पनि म बुझाउँछु ल यो छोडिदिउँ अहिले म बुझाउँछु है एउटा यो अर्को के निकाल भन्छ फेज एङ्गल निकाल भन्यो भने tan -1 C2 डिभाइड बाई C1 ल ठिक छ यति कुरा चाहिँ याद गर्नु ल मैले भने माथिको केही याद नगरे पनि यति कुरा याद गर्नु तपाईँको एक्जामको लागि धेरै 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 इम्पोर्टेन्ट हुन्छ है मैले भनिरहेको छु माथिको केही याद नगरे पनि मैले जहाँदेखि यति कुरा चाहिँ याद गर्नु है मैले भनिरहेको छु फेरि अगेन भन्छु माथिको केही याद नगरे पनि यति कुरा याद गर्नु हो भने एक्जाम सजिलोसँग यो क्वेसन सल्भ हुन्छ तपाईँले सल्भै गर्नु भएन भने यति कुरा लेख्नुभयो भने 4 मार्क्समा सोधेको छ भने 2 मार्क्स चाहिँ दिन्छ होला के राम्रो टिचरले चेक गर्यो होइन अब म भन्न चाहिँ सक्दिनँ दिन्छ भन्ने किनकि म्याथलाई चाहिँ म त्यति भर गर्दिनँ फिजिक्समा चाहिँ दिन्थ्यो है म्याथ चाहिँ अब आई डोन्ट नो किन हो त्यसै मार्क्स दिँदैनन् सबै मिल्नै पर्छ खै के हो अचम्मै लाग्छ मलाई के रिस छ म्याथ टिचरहरूलाई हामी स्टुडेन्टबाट होइन कहिले मार्क्स दिँदैनन् क्या उनीहरूले जस्तै कि तपाईँले सल्भ गर्दै जानु हो अन्तिममा लास्टमा गएर तपाईँको थोरै बिग्रियो भने उनीहरूले त्यो मार्क्स काटिदिन्छन् क्या सबै तपाईँको 8 मार्क्समा सोधेर तपाईँको लास्टको स्टेप मात्रै बिग्रियो र एन्सर बिग्रियो भने तपाईँको सबै बिग्रियो क्या त्यस्तरी चेक गर्छ अब खै किन आई डोन्ट नो है त्यस्तो गर्नु चाहिँ नहुने हो त्यस्तो गर्छ र धेरैजना स्टुडेन्टको एकदम गाह्रो हुन्छ क्या है ल अब मैले कोही इक्वेसन गराएँ है त क्वेसनले के भनेको छ भने म पढेर सुनाउँछु यसको नोट्स चाहिँ तपाईँले ब्याचलर क्वेसन ब्याङ्क एपमै भेट्नुहुन्छ ल अ मास वेट 2 LB भनेको के भयो एकदम जुम आउट भएछ त अलिकति जुम गरौँ ल यति गरौँ ल के भनेको चाहिँ अ मास वेट 2 LB म यसरी लेख्दिउँ टाइपिङ गरिदिउँ टाइपिङ गरेँ भने मेरो अलिक फास्ट हुन्छ ल तपाईँहरूलाई सजिलो हुन्छ हुन त मैले सबै गरेर त पढ्दैन होला त्यही नै अब सबै गराउनुपर्छ र पढ्दैन होला है सबै लेख्नु त ल ठिक छ त्यो चाहिँ लेख्दिउँ न त के लेख्न सक्छु त्यो चाहिँ मैले लेखिदिन्छु ल टाइपिङ गरेर के भनेको छ भने नि अ मास वेटिङ 2 LB को मास छ अरे STRETCHES स्ट्रेच अ SPRNG 6 इन अब के भनेको छ इफ द मास इज PULLED DOWN ADDITIONAL
additional 3 inch and then LEASED released and के भनेको छ and if there is no damping DETRM and determine the POSIT and position of the mass at any time t मैले स्क्रिन हेरेको छैन है त्यही भएर कतै कतै मिस्टेक हुन सक्छ CY फ्रिक्वेन्सी PERIOD पिरियड अनि and AMP LITUDE amplitude of the motion ल मैले स्क्रिन हेरेको थिइनँ त्यही भएर कतै कतै बिग्राइ नै हुन सक्छ ल मैले त पेपरै हेरेर टाइप गर्दै थिएँ कि ल यस्तै भनेको छ क्वेसनले ओके अ मास वेट 12 LB अब मेन कुरा थाहा पाए त भइहाल्यो है सो यहाँ हेर्नु है त एउटा यस्तो छ अरे अब स्प्रिङ बनाउँ ल अब अर्को इक्वेसनदेखि त यो सिधै यहाँ मैले चेन्ज गरिदिनु भइहाल्यो नि त ल एउटा स्प्रिङ छ अरे अ मास वेट 2 LB स्ट्रेच अ स्प्रिङ भन्न खोजे है यो अब यो बिग्रियो लेख्नु पी भयो चाहिँ यो SPRING स्प्रिङ लेख्नु खोजे हो यो स्प्रिङ लेख्नु खोजे है स्प्रिङ 6 inch if mass is pulled down an additional 3 inch अब यस्तो भन्नु होला कस्तो गाह्रो खाले गरेर सोधेछ है तर त्यस्तो केही छैन एउटा मास छ अरे मासको चाहिँ कति छ 2 LB m equals to 2 LB छ अरे ठीक छ यो मास दियो है मास कति दिएको छ सरी अ मास वेट दिएको छ वेट यो वेट हो यो मासको वेट दिएको छ 2 LB स्ट्रेच स्प्रिङ 6 inch भनेको 6 inch भनेको चाहिँ के हो त पुरै 6 inch हो है 6 inch भन्ने दिएको छ अरे इफ मास इज पुल्ड डाउन एडिसनल्ली अझै अलिकति कोही मान्छेले तान्दियो अरे तल यति जति तान्यो होला र एडिसनल 3 inch सो यति चाहिँ के हो एडिसनल 3 inch हो देन रिलिज यहाँ ल्यायो अब एकछिन पछि यहाँ राख्यो अनि छोडिदिएपछि यो त माथि जाने भयो हैन त इज देयर नो ड्याम्पिङ छैन रे डिटरमाइन द पोजिसन अफ द मास एट एनी टाइम सो यो मासको पोजिसन भनेको के हो YT इक्वल्स टु वाट निकाल भने है एन्ड फाइन्ड द फ्रिक्वेन्सी पिरियड एम्प्लिट्युड अफ द मोसन ल ठिक छ बुझिन्छ ठिक छ यसमा अर्को एउटा कुरा चाहिँ के दिएको छ भने नि के बुझ्नु भने जस्तो यो मास छ एउटा मान्छेले समातेर तल तान्यो स्टप तल तान्यो बित्तिकै छोडेको छैन तल तान्यो एकछिन राख्दाखेरि टाइम के भयो 0 भयो बुझ्नुभयो एकछिन राख्यो टाइम के भयो 0 हो भनेपछि y0 मा यसको डिस्प्लेसमेन्ट कति छ 3 IN बुझ्नुभयो कि हैन हेत्तेरिका बुझ्नु हैन जस्तै कि एकजना मान्छेले यो स्प्रिङलाई तान्यो तल तानेर यहाँ ल्याएर राख्यो यहाँ ल्याएर एकछिन रोकेपछि T0 भयो T0 हुँदाखेरि कति ताने हो यो सबै मेट्दै मैले T0 हुँदाखेरि कति ताने हो 3 inch ताने हो सो T0 इक्वल्स टु 3 inch लेख्न मिल्यो है याद गर्नु ल मिल्छ ल यो लेख्न एकदम इम्पोर्टेन्ट है यो कुरा चाहिँ ओके अब यसलाई त के लेख्ने हो र इन्चलाई कन्भर्ट चाहिँ गर्नुपर्छ है किन भन्दाखेरि यो एलबीमा छ भने चाहिँ कन्भर्ट गर्नु पर्यो ल म यहाँ माथि कन्भर्ट गरिदिन्छु ल अब तपाईहरुलाई के दिएको छ वेट दिएको छ 2 LB भन्ने दिएको छ है ठीक छ अर्को दिएको हुन्छ जी पनि दिएको रहेछ 32 F डिवाइड बाइ सेकेन्ड स्क्वायर भने चाहिँ फिटमा दिएको रहेछ हुन्छ अब फिटमा कन्भर्ट गर्नु पर्यो सो 6 पहिला सुरु त लेन्थ लेखौँ लेन्थ इक्वल्स टु 6 inch अब हेर्नु है 12 inch भनेको चाहिँ कति फिट हो 1 फिट हो सो 1 inch भनेको कति हो 1 डिवाइड बाइ 12 फिट हो सो इन्चलाई 12 मा लिएर जानु पर्यो सो डिवाइड बाइ 12 गर्यो भने फिटमा गयो यता पनि 6 ले 6 inch गर्नु अनि यतापट्टि 6 डिवाइड बाइ 12 गर्नु फिट भन्छ यो के भयो फिटमा गयो सो ल अब मैले फिटमा लिएर गए ल फिटमा लिएर जाँदा यसको भ्यालु कति हुन्छ 0.5 फिट हुन्छ हो कि हैन ल बिग्रिए नि हुन्छ यस्तो बिग्रियो भने चाहिँ चेक गर्नु ल अर्को के छ अब अरु गिभन के छ एडिसनल 3 inch अब 3 inch भनेको चाहिँ के हो त y0 इक्वल्स टु 3 inch हो सो 3 inch लाई पनि कन्भर्ट गर्नु पर्यो 3 डिवाइड बाइ 12 गर्नु पर्यो यो भनेको कति हुन्छ 3 डिवाइड बाइ 12 भनेको 0.25 फिट हुन्छ होला चेक गर्नु ल यही हुन्छ होला
ल अब जी त दिइहालेछ 32 फिट पर सेकेन्ड स्क्वायर। ल यति दिएको छ। अरू के दिएको छ? अरू केही दिएको छ? अरू केही दिएको छ हेर्नु त? केही दिएको छ? छैन। यति त बुझ्नु भयो नि। फेरि बुझाउँछु किनकि फर्स्ट क्वेसन हो, म एकचोटि फेरि राम्रोसँग बुझाउँछु। अ मास वेट 2 LB, एउटा 2 LB भएको मास छ अनि 6 इन्चमा 6 इन्चको डिस्टेन्सको एउटा उमा स्प्रिङमा यसलाई कनेक्ट गर्यो। इफ द मास इज पुल्ड डाउन एडिसनल्ली 3 इंच देन द रिलिज, यस्तो भने कि अब एउटा उ थियो, मैले भेट्छु कि भेट्दिनँ होला। यहाँ मैले भेटेँ ल। ओके ल, यस्तो भन्नु खोजेको म तपाईँलाई यहाँबाट बुझाइहाल्छु ल। के भन्नु खोजेँ भने एउटा स्प्रिङ छ, यहाँ पनि एउटा स्प्रिङ छ। स्प्रिङको लेन्थ कति छ? 6 इन्च छ। स्प्रिङको लेन्थ कति छ? लेख्न मिल्दैन यहाँ स्प्रिङको इन्च, लेख्न मिल्दैन रहेछ। ल ठिक छ, स्प्रिङको इन्च कति छ? 6 छ अरे। मानौँ यो कति छ? 6। अब तपाईँले एउटा मास कनेक्ट गरिदिनु यहाँ, पर्खिनु यसलाई स्टप गरौँ। मास कनेक्ट गरिदिनु भयो, एउटा मास कनेक्ट गर्नुभयो 2 LB को। अब यहाँ चाहिँ 5 LB रहेछ, 50 LB रहेछ, यसलाई 2 LB लेखौँ न, लेख्न मिल्छ होला नि होइन? कतिबाट मिल्दैन? मिल्दैन पो रहेछ लेख्नु त। ल एनिवेज ल 50 ग्राम तपाईँले यसलाई एड गर्नुभयो यो स्प्रिङमा है, याद गर्नु ल। अब मैले अझै यसलाई अझै यस्तो गरौँ, रिसेट गरिदिउँ। कहाँबाट रिसेट? ल रिसेट त हुँदैन रहेछ, यहाँ राखौँ ल। यसलाई स्टप गरिदिउँ। अब हेर्नु, तपाईँले एउटा ग्राम एउटा केही 2 LB राख्नुभयो, मैले 50 G राखेँ जसरी। अनि के भयो? अनि म यो एडिसनल 6 इन्च छ, अब मैले 3 इन्च फेरि यसलाई के गरेँ? तानेँ। सपोज अब मैले के गरेँ भने यसो के अब जस्तै नेचुरल लेन्थ यसको यति छ, यति रहेछ है, ठिक छ। अझै नेचुरल होइन, यो राखौँ न। ल इक्विलिब्रियम पोजिसन यहाँ छ, ठिक छ। 6 इन्चमा 2 LB कनेक्ट गर्दा यहाँ छ, ठ्याक्कै यही कुरा। अब मैले के गरेँ भने 3 इन्च यसलाई तल तानेँ। 3 इन्च भनेको 1 2 3 सपोज यो अरे। अब यहाँ आउँदाखेरि मेरो टाइम के हो? 0 हो। म सोच्नुहोस्, म यो फेरि सुरु गर्दैछु 0बाट। सो यो के हो? यति डिस्प्लेसमेन्ट छ नि, यति डिस्प्लेसमेन्ट चाहिँ के भयो त तपाईँको? यति डिस्प्लेसमेन्ट के भयो भने y0 इक्वल्स टु 3 इन्च भयो क्या। टाइम अहिले के छ? 0 छ। टाइम 0 हुँदाखेरि कति इन्चको डिफ्रेन्स छ? 3 इन्चको। अब मैले यसलाई छोडेँ भने के हुन्छ त? यसरी रोटेट हुन्छ नि, हो यही भन्नु खोजेको के? बुझ्नुभयो नि? यही भन्नु खोजेको। अब मैले यहाँ ल्याएँ, छोडेँ, टाइम यसमा 3 इन्च चेन्ज भयो। अल्टाको छोड्यो भने भाइब्रेट गरिसक्यो कि जिगुल। अब नो ड्याम्पिङ छ त यसमा? छैन। यसमा नो ड्याम्पिङ, 0 ड्याम्पिङ। अनि अर्को कुरा यसमा के पनि छैन भने एक्सटर्नल फोर्स पनि छैन। भन्छ यो यसरी जहिले पनि मुभ गरिरहनु भयो कन्स्ट्यान्ट। यो त केस 1 भयो, C1 भयो, केस नम्बर 1 भयो। यो जहिले रोटेट गर्नुभयो, यसरी गरिरहनु भयो। अब यो होइन इन्फाइनाइट टाइमसम्म गरिरहन्छ, यो केही कामै छैन यसको, होइन त? जबसम्म तपाईँले एक्सटर्नल फोर्स आउनु। अब एक्सटर्नल फोर्स भनेको के? फेरि यहाँ यसलाई रोकिदिने होला, केही होला एक्सटर्नल फोर्स भनेको, दिनु मिल्दैन होला एक्सटर्नल फोर्स, नत्र म यहाँ दिइसक्थेँ। बुझ्नुभयो नि कुरा बुझिन्छ? ल यसलाई स्टप गरिदिउँ भाइ, रोकी। अब यहाँ हेरौँ है। ल अब यति बुझिन्छ भने अब यो इक्वेसन नम्बर फर्स्ट हो। सो चेक गरौँ। अब तपाईँलाई मैले पढाएको छु m डैश डैश प्लस cy डैश प्लस वाट ky इक्वल्स टु एक्सटर्नल फोर्स ft लेखौँ ल। अब हेर्नुहोस् त यो कुन कन्डिसन हो? नो ड्याम्पिङ भनेको छ। नो ड्याम्पिङ भने चाहिँ c इक्वल्स टु 0, फोर्स पनि छैन, एक्सटर्नल फोर्स पनि छैन। सो एक्सटर्नल फोर्स इक्वल्स टु 0। सो के लेख्न मिल्छ? y डैश डैश प्लस ky इक्वल्स टु 0 लेख्न मिल्यो। सो m को भ्यालु के छ? 2y डैश डैश प्लस k को भ्यालु थाहा छ हामीलाई? के को भ्यालु थाहा छ त? के को भ्यालु थाहा छैन। अब निकालौँ। सो के को भ्यालु निकाल्नु पऱ्यो। के भनेको के हो त भने स्प्रिङ कन्स्ट्यान्ट हो। के हो? स्प्रिङ कन्स्ट्यान्ट। स्प्रिङ कन्स्ट्यान्टको फर्मुला के हुन्छ भने नि ठ्याक्कै ओमेगा होइन सरी, वेट डिभाइड बाई लेन्थ, ठिक छ। के को कन्स्ट्यान्ट कसरी निक्लिन्छ? यसमा राखेको वेट र यसमा राखेको लेन्थ डिभाइड गर्नु भने यसको कन्स्ट्यान्ट भ्यालु निस्किन्छ। सो यसको वेट कति थियो? 2 थियो। 2 डिभाइड बाई यसको लेन्थ कति थियो? 0.5 इन फिट हो नि त। 0.5 यो लेन्थ है, फेरि यो होइन यो। अब यो भन्दाखेरि के हुन्छ? यो भनेको 4 LB डिभाइड बाई यसको के छ? फिट छ। सो 4 LB डिभाइड बाई फिट भनेको के आयो? के को भ्यालु कति आयो? 4 LB डिभाइड बाई फिट आयो।
अब मैले यहाँ के राख्दै 4 राख्दै y इक्वल्स टु 0 सो y ड्यास ड्यास प्लस 2y इक्वल्स टु 0 पाएँ लेख्न पाएन त पाइहाल्यो लेख्न के बिग्रिरहेछ र यसमा के बिग्रिरहेछ एकछिन 2 भनेको एलबी लेन्थ भनेको 0.1 ठिक छ अनि ओहो एउटा कुरा बिग्रियो नि के बिग्रियो थाहा छ मास यो वेट हो है ल यहाँ बिग्रियो यो के वेट हो यो त डब्लु हो तर तपाईँलाई चाहियो यहाँ एम यहाँ बिग्रेछ नि त मैले ठ्याक्कै सर्लक्कै याद गरिहालेँ नत्र त अहिले अब हेर्नु मास निकाल्न के गर्नुपर्छ तपाईँलाई थाहा छ तपाईँलाई एउटा फर्मुला थाहा छ डब्लु इक्वल्स टु एमजी भन्ने अब यो कसो आयो फोर्स इक्वल्स टु एमए भन्ने त थाहा छ नि थाहा छ ल हेर्नु फोर्स अब यो यहाँ एउटा मानौँ 2 न्युटन भयो भने यसलाई हामीले केसँग ट्रिट गर्नु मिल्छ यसलाई हामीले वेटसँग ट्रिट गर्नुपर्छ किनकि जति वेट हो त्यति नै फोर्स लाग्ने हो सो यो भनेको यही होइन त जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेपछि वेट भनेर फोर्स भनेर सेम हो कि हो त्यो क्वेसन नै आउँछ तर अहिलेलाई के हो यो हो नि त सो वेट भनेको भ्यालु थाहा छ 2 इक्वल्स टु एम इन्टु जीको भ्यालु थाहा छ 32 एम भनेको कति आयो 32 डिभाइड बाई 2 यो भनेको कति हुन्छ 32 डिभाइड बाई 2 सरी बिग्रियो क्या ठिक छ त कति हुन्छ यो भनेको यहाँ चाहिँ बिग्रेछ 32 डिभाइड बाई 2 भने एम इक्वल्स टु 2 डिभाइड बाई 32 हुन्छ यो पो उता जाने हो त यो पो यता जाने हो त होइन कति हुन्छ 2 डिभाइड बाई 32 कति हुन्छ 1 डिभाइड बाई 16 हुन्छ है 1 डिभाइड बाई 16 हुन्छ सो एमको भ्यालु आयो के को भ्यालु छँदैछ अब लगाइराख्नु बल्ल मिल्यो है कुरा सो यहाँ हेर्नु त अब तपाईँले यसरी लेख्नु मिल्यो 1 डिभाइड बाई 16 y ड्यास ड्यास प्लस के को भ्यालु 4 y इक्वल्स टु 0 सो y ड्यास ड्यास प्लस कति हुने भयो 64 हुने भयो 64 y इक्वल्स टु 0 यही हेर्नु त 16 इन्टु 4 कति हुन्छ 64 ठिक छ ल यही हुनुभयो ठिक अब हेर्नु त y भनेको के थाहा छ ईआरटी थाहा छ अब y ड्यास भनेको के थाहा छ आरईआरटी थाहा छ यसरी अर्को पनि निकालौँ y ड्यास ड्यास आर स्क्वायर ईआरटी थाहा छ हो कि होइन सो आर स्क्वायर प्लस 64 इक्वल्स टु 0 सो आर स्क्वायर माइनस 64 ल हेर्नु माइनसमा आयो कि आयो नि सो माइनस पहिला 64 गरौँ 64 भने 8 रहेछ थाहा थियो आर इक्वल्स टु रुट अन्डर आई इन्टु 64 अब हेर्नु यहाँ रुट अन्डर -1 इन्टु रुट अन्डर 64 गर्नु मैले यो भने के हुन्छ 8 हुन्छ एउटा अर्को रुट अन्डर -1 हुन्छ सो रुट अन्डर -1 लाई हामीले के लेख्नु मिल्छ रुट अन्डर आई स्क्वायर लेख्नु मिल्छ यो र यो काट्यो के बाँकी रह्यो आई बाँकी रह्यो सो यहाँ के लेख्नु मिल्छ प्लस माइनस 8i लेख्नु मिल्छ कि मिल्दैन मिल्छ सो आरको भ्यालु के आउँदो रहेछ त प्लस माइनस 8i आयो ठिक ल अब तपाईँलाई थाहा छ तपाईँलाई एउटा कुरा के थाहा छ भन्दाखेरि yt को भ्यालु फर्स्ट कन्डिसन हो नि त केस 1 हो केस 1 मा त तपाईँले पहिला जे पढ्नु भएको त्यही नै हुन्छ एक्जुलरीमा जे थियो त्यही हुन्छ है सो यहाँ के हुने हो c1 cos 8t प्लस c2 sin 8t हुने भयो किनकि हामीले यसलाई केसँग कम्पेयर गर्छौँ r इक्वल्स टु 0 प्लस माइनस सरी अल्फा बीटा आई सो अल्फा भनेको यसमा 0 छ बीटा भनेको 8 छ e को पावर अल्फा t भनेको 0 हुन्छ र यो कन्डिसन बाँकी रहेको सो y1 मात्र किन y1 नै 1 नै किन लेख्नु पर्यो यसमा त एउटा कन्डिसन त हुन्छ yt इक्वल्स टु के भन्नुभयो c1 cos 8t प्लस c2 sin 8t भन्नुभयो ठिक छ अब हेर्नु त यसको डेरिभेटिभ के हुन्छ यसको डेरिभेटिभ के हुन्छ भने यसको डेरिभेटिभ के हुन्छ -c1 इन्टु 8 cos 8t हुन्छ ठिक छ अनि प्लस यसको डेरिभेटिभ के हुन्छ त 8c2 cos 8t हुन्छ हो कि हैन हो नि सो यसलाई के लेख्नु मिल्छ त 8 कमन लिएर बाहिर निकाल्नु मिल्छ अब यतिकै राख्नु भयो नि हुन्छ है अहिले मैले किन गरे थाहा छ अहिले म भन्छु किनकि हामीसँग के छ हामीलाई c1 र c2 को भ्यालु त निकाल्नै पर्छ जति जे गरे पनि हो कि हैन किनकि हामीले यहाँ लगेर राख्नु पर्यो कन्डिसन ल अब c1 को भ्यालु निकाल्नलाई तपाईलाई c1 र c2 को भ्यालु निकाल्नलाई यो त आयो तर तपाईलाई के देखाउनु पर्छ इनिशियल आईभीपी पनि देखाउनु पर्छ आईभीपी कहाँबाट आउँछ अनि आईभीपी यहाँबाट आउँछ के थियो y इक्वल्स टु 3 t इक्वल्स टु 0 हो कि हैन हो नि
y इक्वल्स टु 3 t इक्वल्स टु 0 हुन्छ इनिसियली y को भ्यालु के छ 3 छ एट टाइम 0 सो के लेख्न मिल्यो त के लेख्न मिल्यो y 0 इक्वल्स टु 3 लेख्न मिल्यो सो y इक्वल्स के लेख्न मिल्यो 3 t इक्वल्स के लेख्न मिल्यो 0 हो कि हैन हो सो यसलाई लगेर यहाँ राखौँ सो y को भ्यालु 3 लेखौँ c1 अब हेर्नु यो भनेको 1 हुन्छ किनकि cos 8 0 भनेको 1 हुन्छ sin 8 0 भनेको 0 हुन्छ सो पुरै टर्म 0 भयो यो पुरै टर्म 1 भयो भने चाहिँ c1 को भ्यालु के भयो 3 भयो यसलाई मानौँ इक्वेसन 1 ल के हो यो 0 यसलाई मानौँ इक्वेसन 1 हो अब अर्को हेरौँ यहाँ लगेर राखौँ अब यो के हो त यो हैन यो यसमा त मलाई y ड्यास t को भ्यालु कति हो थाहा छ त थाहा छैन अब के गर्ने ल भन्नु अब के गर्ने भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ नि y लाई इन टर्म्स अफ dt गर्यो भने y t आउने यो भनेको के हो भेलोसिटी अब भेलोसिटी त केही दिएको छैन क्वेशनले केही भनेको पनि छैन सो अब हामीले यसलाई भेलोसिटी पनि के लेख्ने y ड्यास 0 सो 0 दिम किनकि केही भनेकै छैन सो टाइम t मा भेलोसिटी पनि 0 सो टाइम 0 मा भेलोसिटी पनि कति रहेछ त 0 रहेछ भन्ने हो कि नि त्यही भन्न मिल्यो सो 0 इक्वल्स टु -c1 इन्टु 8 cos 8 इन्टु 0 हुने भयो र यो पुरै के हुने भयो यो पनि 0 हुने भयो सो के आउने भयो त यहाँ के आउने भन्नु त c1 को भ्यालु के आउने पुरै 0 आउने भयो अफ कोर्स हैन त अनि c2 को भ्यालु सरी पर्खिनु ल c1 यहाँ एउटा मिस्टेक भएछ नि यहाँ cos डेरिभेटिभ अफ cos यहाँ माइनस चाहिँ भएछ तर साइन चाहिँ लेख्न छुटेछ यहाँ के हुन्छ त sin 80 ल sin t हैन sin 80 ल sin त 0 हुन्छ पुरै टर्म 0 हुन्छ यहाँ मात्र 1 आउने भयो सो c2 भनेको के आउने भयो मैले हेर्दै ल यो सो पुरै टर्म 0 आउने भयो र यहाँ गरेर राख्दा के हुन्छ 8 c2 इन्टु 1 आउँछ र c2 भनेको पनि के आउँछ 0 आउँछ c1 को भ्यालु c2 अब यो लगेर राख्नुस् yt मा लगेर राख्दा के आउँछ यहाँ c1 भनेको के छ c1 भनेको 3 छ सो 3 cos 8 t के बिग्रियो मेरो एउटा कुरा थोरै बिग्रिएछ है यहाँ ल केही छैन अब चेन्ज गर्न नि मिल्छ यहाँ मैले इनिशियल हेर्नु म यस्तो मूर्ख छु नि यो भनेको के हुन्छ 3/12 हुन्छ हो किन फिटमा हो नि 3/12 हुँदैन त हो है 3/12 भनेको कति हुन्छ 1/4 हुन्छ फिट सो यसलाई के लेख्नु मिल्छ 1/4 सो यहाँ के लेख्नु पर्यो 1/4 यहाँ पनि के लेख्नु पर्यो 1/4 हैन यस्तो सानो मिस्टेक भइदिन्छ कहिलेकाहीँ यस्तो सानो मिस्टेक चाहिँ मेरो भइरहने हुन्छ है त्यो सचाउनु पर्यो ओके सो के हुने भयो yt भनेको के हुने भयो 1/4 अनि के आउँछ यहाँ लगेर राख्ने हो नि त cos 8 t आउँछ ल यो त के हुने भयो c2 0 हुने भयो सो 0 इन्टु sin 0 हुने भइहाल्यो ल यो आउने भयो ठिक अब यसको अब तपाईँलाई मैले अघि नै भनेको थिएँ यसको के हुन्छ त यसको एउटा कुरा चाहिँ ठ्याक्कै थाहा भइहाल्यो यसको के थाहा भइहाल्यो भने एम्प्लिट्युड चाहिँ यसको के हुन्छ त 1/4 हुन्छ किनकि मैले तपाईँलाई भनेको थिएँ एङ्गुलर मोमेन्टम यसको के हुन्छ 1/4 हुन्छ हो कि हैन हुनु पनि पर्छ 1/4 किन भन्दाखेरि cos को अगाडि यो छ सो योलाई हामीले योसँग इक्वल गर्यो भने a cos ओमेगा t प्लस साइसँग कम्पेयर गर्यो भने पनि भ्यालु त त्यही आउने हो कि हैन हो नि अब ओमेगा को भ्यालु पनि 8 आउँछ त्यहाँबाट मिलिसक्यो ओमेगा इक्वल्स टु 8 आउने भइहाल्यो a भनेको कति आउने 1/4 अथवा तपाईले ओमेगा को फर्मुला के k/m यो राख्नु हो भने पनि 8 आउँछ ल 8 ओमेगालाई rad रेडियल पर सेकेन्ड भनिन्छ अनि एङ्गुलरलाई चाहिँ के भनिन्छ एङ्गुलरलाई केही नि भनिदैन फिटै भनिन्छ ठीक छ अब एङ्गुलरमा तपाईले यो फर्मुला युज गर्नु पनि हुन्छ c1 को स्क्वायर प्लस c2 को स्क्वायर ल हेर्नु ठ्याक्कै मिलिहाल्यो रुट अन्डर 1/4 हो c1 भने स्क्वायर यो र यो काट्यो के आयो 1/4 नै आयो मिलिहाल्यो योसँग कम्पेयर गर्दा नि मिल्यो यसरी म्यानुअली गर्दा पनि मिल्यो ल अब अर्को के निकाल्नु पर्यो टाइम पहिला फ्रिक्वेन्सी निकालौं न टाइमै निकाल्नु भयो ओमेगा आएछ अब किन फ्रिक्वेन्सी निकाल्ने नि टाइम निकाल्ने नि हैन त ल टाइमै निकालौं नि त ल टाइम भनेको 2π/ओमेगा हो अनि त यो फर्मुला राख्नुस् लगेर राख्नुस् ओमेगा भनेको कति हो ओमेगा भनेको त कति हो थाहा छैन सरी ओमेगा 2π भनेको त कति हो थाहा छैन ओमेगा भनेको चाहिँ के हो त ओमेगा भनेको चाहिँ कति थियो ओमेगा ने 8 थियो सो 8 राखे चाहिँ के हुने भयो 8 हुने भयो यो π/4 हुने भयो टाइम अब फ्रिक्वेन्सी निकाल्ने भनेको 1/t हो सो के हुने भयो
पाइयो नि भयो सिम्पल लजिक हैन त ल यति गरेपछि यो क्वेसन पनि सल्भ भयो ठीक छ बुझिन्छ कुरा टाइम भनेको 2π/ओमेगा यो याद राख्नु ल टाइम भनेको 2π/ओमेगा फ्रिक्वेन्सी 1/. अब सबै क्वेसन यसरी सल्भ हुन्छ के ठ्याक्कै त्यही हो कन्डिसनै त्यही हो सबैको अब ल अब भेलोसिटी दियो भने फरक हुन्छ ल एउटा क्वेसन ल्याएर चाहिँ मैले पढेँ ल अब मास वेट 3 LV यसो गरौँ यसमै म तपाईँलाई सच्याइदिन्छु ल यसलाई लक गरिदिउँ अनि सबैलाई हटाइदिउँ फेरि हट्दैन क्या फेरि जति स्क्रिनमा छ त्यति मात्र हट्छ क्या मजामा छ यो नि ल यतिलाई हटाइदिउँ ल अब एउटा क्वेसन गरेँ है त मैले यसमा के भनेको छ भने एडिट चाहिँ गरौँ न त यसमा के भनेको छ नि वेट मास वेट 3 LV सो 3 दिम LV स्ट्रेच एन्ड 3 इन्च त्यही हो कुरा इफ द मास इज पुश अपवार्ड ए ल अपवार्ड कन्टिन्युटिङ अ स्प्रिङ इन 1 इन्च ल के भन्नु खोज्छ नि यो क्वेसनलाई अब एउटा यस्तो खाले क्वेसन छ ल यो मैले ब्याचलर क्वेसन ब्याङ्क एपमा लेख्दैछु क्वेसन लामो हुन्छ कि त्यही भएर मैले यहाँ नलेखेँ ब्याचलर क्वेसन ब्याङ्क एपमा मैले छ है के भनेको छ भने एउटा स्प्रिङ छ अरे अट्याच यसको चाहिँ 3 LV छ अरे वेट अनि यसको स्ट्रेच स्प्रिङ चाहिँ कति छ अरे 3 इन्च छ अरे ठिक छ 3 इन्च चाहिँ यो के छ यसरी मुभ छ अरे अनि इफ द मास इज पुश अपवार्ड भनेको कसैले चाहिँ यसरी माथि ढकाल्दियो अरे ल तल होइन कि यसरी माथि ढकाल्दियो अरे सो अब मैले यहीँ बनाइदिएँ ल यसको अर्को यसरी माथि ढकाल्दियो अरे कि यसैलाई 3 LV लाई नै यसरी नै के गर्यो माथि कसैले यसो ढकाल्दियो अरे हातले यसरी उचाल्दियो अरे ठ्याक्क उचालेर राखिरहेको छ अरे कति 1 इन्च माथि राख्यो अरे सो यहाँसम्म ल्यायो अरे र यसको बिचबाट यो 1 इन्च भयो अरे ल यतिसम्म छ अरे यतिसम्म कसैले उठाइदिइराख्यो अरे अहिले एन्ड देन सेट अ मोसन विथ डाउनवर्ड भेलोसिटी हो ल अब के गर्यो डाउनवर्ड भेलोसिटी दियो अरे कि एउटा डाउनवर्ड ठ्याक्कै यहीँबाट कति दियो एउटा डाउनवर्ड भेलोसिटी दियो अरे ट्याक्कै यहाँबाट के यहीँबाट ठ्याक्कै एउटा डाउनवर्ड भेलोसिटी दियो अरे भेलोसिटी कति दियो 2 फिट पर सेकेन्ड दियो अरे ल 2 फिट पर सेकेन्ड दियो अरे ठिक छ अनि इफ देयर इज नो ड्याम्पिङ फाइन्ड द पोजिसन अरू सबै सेम अघि के निकाल भनेर कन्डिसन यो अब हेर्नु यहाँ यहाँ थियो यहाँबाट अलिकति माथि उचाल्यो ट्याक माथि उचाल्यो कसैले यहाँ राखेर एकछिन T0 भयो टाइम रोक्यो एकछिन ठ्याक्क रोक्यो अब हेर्नु यो 1 इन्च भनेको के हो y0 हुँदाखेरि कति इन्च चेन्ज भएको थियो 1 इन्च सो यसलाई कन्भर्ट गरिहालौँ 1/12 फिटमा हो कि होइन हो अब हेर्नु अब भेलोसिटी दियो तलबाट फुत यसरी अझै तल पनि भेलोसिटी लगाइदियो अरे कि याद गर्नु तल पनि भेलोसिटी लगाइदियो अरे अघिसम्म भेलोसिटी के थियो y ड्यास इक्वल्स टु 0 थियो तर अब के भयो इनिसियल्ली भेलोसिटी लगाइदियो भने चाहिँ के भनेको छ देन सेट अ मोसन विथ डाउनवर्ड भेलोसिटी अफ यति भन्यो सो यसको डाउनवर्ड भेलोसिटी कति भयो त 2 फिट पर सेकेन्ड भयो ठिक छ यति हो बुझ्नुपर्ने ल अब एन्सर निकालौँ सो यो ड्याम्पिङ छ अब तपाईँलाई थाहा छ कि y ड्यास ड्यास अब म पहिला गिभन कन्डिसन लेखौँ है के थाहा छ भने के दिया हो मास वेट दिएको रहेछ W इक्वल्स टु 3 LV स्प्रिङ L इक्वल्स टु 3 इन्च दिएको छ अनि y ड्यास 0 कति दिएको छ 1 इन्च दिएको छ 1 इन्च अर्को के दिएको छ भेलोसिटी कति दिएको छ 2 फिट पर सेकेन्ड यसलाई हामी के पनि भन्नु मिल्छ y ड्यास 0 पनि भन्नु मिल्छ अर्को के दिएको छ अरू केही दिएको छ अरू केही दिएको छैन g को भ्यालु त त्यही अघि तपाईँले लेख्नु भएको वाला भइहाल्यो है g को भ्यालु के हो 32 फिट पर सेन्टिमिटर स्क्वायर है g भनेको एक्सेलरेसन टु ग्राभिटी है त ल अब निकालौँ है त यसको सोल्युसन तपाईँहरूलाई अब यसो गरौँ न सोल्युसन निकाल्नुभन्दा अगाडि पहिले सुरु यसलाई कन्भर्ट गरौँ 3/12 फिट
हो कि 3/12 फिट भनेको कति हो 1/4 फिट अनि 1/12 फिट अरू यो फिटमा एलबी ठिक छ ल अब निकालौँ नो ड्याम्पिङ भनेपछि सी इज वाट इक्वल्स टु 0 एक्सटर्नल फोर्सको केही कुरै गरेको छैन यो पनि के हो 0 हो सो यो भएपछि के हुन्थ्यो वाइ एम ड्यास ड्यास प्लस के वाइ इक्वल्स टु 0 हुन्थ्यो कि होइन सी र एफ त 0 भयो अब एमको भ्यालु थाहा छ एमको भ्यालु थाहा छैन एम इक्वल्स टु वाट थाहा छ त थाहा छैन सो एम इक्वल्स टु के लेख्नु मिल्यो सरी डब्लु इक्वल्स टु के लेख्नु मिल्यो एमजी लेख्नु मिल्यो भनेको थिएँ सो एमको भ्यालु थाहा छैन सो एम इक्वल्स टु डब्लु डिभाइड बाई जी सो डब्लुको भ्यालु के छ 3/32 हो कि होइन 3/32 अब यो 3/32 नै राखौँ कति हुन्छ 3/32 भने 3/32 3/32 नै हुँदो रहेछ पोइन्ट पाउँदो रहेछ यतिकै राखिदिउँ ल पोइन्ट पाउँदो रहेछ यतिकै राखिदिउँ अहिले अब 3 भनेको कति छ 3 को भ्यालु कति एलबी त एलबी छ अब तल फिट डिभाइड बाई सेकेन्ड स्क्वायर गयो सो के हुन्छ यो एकछिन केही बिग्रियो क्या हो माथि छैन ल यतिकै लेख्न मिलिहाल्छ है 3LB कतै बिग्रियो क्या हो ल ठिक छ ल अब यसको कन्स्ट्यान्ट के हुन्थ्यो यो तलको के छ डिभाइड बाई एफटी डिभाइड बाई सेकेन्ड स्क्वायर हुन्छ ल यतिकै राख्दिनु भइहाल्यो सो अहिलेलाई एम भनेको कति रहेछ 32 डिभाइड बाई 32 अहिले मैले ऊ लेखिनँ सो यहाँ के लेख्नु मिल्यो एमको भ्यालु 3/32 इन्टु वाइ ड्यास ड्यास प्लस के भनेको दिएको छ के कन्स्ट्यान्ट केही दिएको छ छैन सो के भनेको नि निकाल्नु पऱ्यो के भनेको यसको वेट डिभाइड बाई यो लेन्थ हुन्छ वेट कति छ यसको 3 डिभाइड बाई अब यो इन्चमा होइन नि 1/4 हो कि होइन यसमा 1/4 सो यो गर्दाखेरि कति आउँछ 12 LB डिभाइड बाई फिट आउँछ है सो यहाँ के लेखौँ 12 वाइ इक्वल्स टु 0 सो यो भनेको के आउँछ वाइ ड्यास ड्यास प्लस 128 वाइ इक्वल्स टु 0 आउँछ म चेक गरिहाल्छु ल 12 इन्टु 32 डिभाइड बाई 3 128 ल ठिक छ सो यो भनेको के ओमेगा स्क्वायर हो सरी ओमेगा स्क्वायर हो कि होइन के बाई एम ओमेगा स्क्वायर है सो ओमेगाको भ्यालु सिधै आउने भइहाल्यो सो ओमेगाको भ्यालु के आउने भयो सिधै 128 किनकि यो के हो नि त यो भनेको के हो के डिभाइड बाई एम हो नि त के डिभाइड बाई एम ओमेगा स्क्वायर सो ओमेगाको भ्यालु के आउने भयो अहिले निकालिदिइहालौँ भनेर किन दुःख गर्नु पऱ्यो भनेर ओमेगाको भ्यालु के आउने रहेछ त 8√2 माइनस कहाँबाट आयो 8√2 आउने रहेछ है ल अब अहिले किन दुःख गर्नु भनेर ल अब यहीँ निकालौँ सो यसको जेनरल सोल्युसन निकाल्नु पऱ्यो अब यहाँ लेखेँ सो के लेख्नु मिल्यो आर स्क्वायर प्लस 128 लेख्नु मिल्यो इक्वल्स टु 0 सो आर स्क्वायर इक्वल्स टु माइनस 128 लेख्नु मिल्यो सो आर इक्वल्स टु रुट अन्डर 128 लेख्नु मिल्यो रुट अन्डर माइनस 128 अब हेर्नु त अघि भर्खर रुट निकालिहाल्यो सो यो के हुने रहेछ प्लस माइनस 8√2 आई हुने रहेछ सो यसको जेनरल सोल्युसन के हुन्छ त टी इक्वल्स टु C1 cos 8√t टी 2 है √2 प्लस C2 साइन 8√2 टी हुने रहेछ ठिक छ सो इनिसियलमा के थियो त वाइ 0 इक्वल्स टुमा के थियो 1/12 थियो सो यहाँ के भन्यो 1/12 हुने भयो सो यसलाई लगेर यहाँ राखौँ इनिसियल भ्यालु प्रब्लम सल्भ गरेको C1 मा C1 इन्टु कस अब यो भनेको के हुने भयो टी भनेको 0 छ 0 टी भनेको 0 हो नि त यसमा हैन त वाइ भनेको पो 1/12 हो त सो टी 0 0 0 लेख्थ्यौँ यताको पुरै यो टर्म पुरै 0 भइहाल्छ आफै साइन 0 को भ्यालु सो यो हुने भयो सो C1 को भ्यालु के हुने भयो 1/12 पाउनु भयो ठिक छ सो C2 को भ्यालु निकाल्न यसलाई डेरिभेटिभ गर्नु पर्यो सो यसलाई डेरिभेटिभ गर्दाखेरि के आउँछ त यसको भ्यालु माइनस C1 8√2 साइन 8√2 टी अनि प्लस 8√2 C2 cos 8√2 टी हुने भयो है सो यसलाई लगेर राखौँ वाइ ड्यास 0 को भ्यालु कति थियो त कति तल गरेको थियो 2 फिट पर सेकेन्ड गरेको थियो नि हैन 2 फिट पर सेकेन्ड हो कि नि त 2 फिट पर सेकेन्ड यो डेरिभेटिभ भनेको त वाइ को डेरिभेटिभ भनेको त भेलोसिटी हो नि त साथीहरु सो 2 इक्वल्स टु C1
अब हेर्नुहोस् टु y dash इक्वल्स टु 2 भयो त t इक्वल्स टु त 0 सो यहाँ लगेर 0 राख्यो भने पुरै टर्म 0 साइनको टर्म पुरै 0 0 अनि यो टर्म मात्र लेखे भइहाल्यो सो यहाँ के लेख्नु मिल्यो मैले 2 इक्वल्स टु 8√2 c2 इन्टु अब हेर्नु कस यहाँ 0 आउँछ कस 0 भनेको 1 हुन्छ सो त्यही भएर मैले यसलाई लेखेँ 1 सो यो भनेको के हुन्छ 2√8√2 2 डिभाइड बाई 8√2 इक्वल्स टु c2 सो यो भनेको के हुन्छ 1 डिभाइड बाई 4√2 हुने c2 भने हो ल ओहो पक्रिनु कहीँ बिग्रियो क्या यो हो यो मन त मेरो नेपाली हो एकचोटि कन्डिसन हेरौँ त ल ठिक छ यहाँ एउटा कुरा बिग्रेछ यहाँ एउटा बेसिक कन्सेप्ट बिग्रेछ अघि मैले एउटा कुरा भनेको थिएँ नि एक्सिस थ्योरम यो स्प्रिङ तल तान्दाखेरि केही हुँदैन किनकि तान्ने तल नै हो तान्दाखेरि केही भएन अगेन्स्ट अफ ग्राभिटी जान्छ माइनस हुन्छ माथि जाँदाखेरि तर यो स्प्रिङलाई माथि ढकाल्दा छ कि पहिले माथि ढकाल्दा छ भने चाहिँ माइनस लेख्नु ल यहाँ माइनस लेख्नु ल माथि ढकाल्दा छ भने चाहिँ माथि माइनस लेख्नु सो यहाँ के हुन्छ त यहाँ कहाँ गयो भने त्यहाँ माइनस भयो भने त यहाँ पनि माइनस हुन्छ नि त किनकि y1 को कन्डिसनमा के छ माइनस एकदम सानो मिस्टेक हो तर मार्क्सै काटिदिन्छ कि यतिले है यो पुरै मार्क्सै काटिदिनु पनि सक्थ्यो कि यतिले होइन मैले पनि थोरै मिस्टेक गरेको ल अब यो गऱ्यो भने त c1 को भ्यालु आइहाल्यो सो y t भनेको के आयो -1/12 cos कति हो cos भन्नु त 8√2t प्लस 1 डिभाइड बाई 4√t sin 8√t ल दिस इज दि जेनरल सल्युसन है अब के निकाल भनेको छ तपाईँले ओमेगा त निकालिहाल्नु भयो ओमेगा भने कति आएको थियो अघि कति निकालेको थियो हामीले ओमेगा 2√8 निकाले जस्तो लागेको थियो के हो 8√2 रहेछ 8√2 निकालेको थिएँ अर्को के निकाल्नु पऱ्यो टाइम पिरियड निकाल्नु पऱ्यो सो टाइम पिरियड निकाल्नु तपाईँलाई थाहा छ 2π/ओमेगा हो सो 2π/8√2 सो π/4√2 इज द एन्सर एन्ड तपाईँलाई यसको सेकेन्ड हुन्छ ल सेकेन्ड हुन्छ युनिट फ्रिक्वेन्सी टी निकाल्ने भने के हो 1 सरी फ्रिक्वेन्सी एफ भनेको 1 डिभाइड बाई टी यो भनेको 4√2 डिभाइड बाई पाई हुन्छ ल अर्को के निकाल्नु पर्यो एम्प्लिट्युड अब हेर्नु यो टर्म के थियो एम्प्लिट्युड त यहीँ आइहाल्यो यो 0 हुने हो यो टर्म वाइ ड्यासमा यो टर्म भनेको 8√2 के रहेछ यसको एम्प्लिट्युड रहेछ होइन त अनि निकाल्यो नि भयो अझ निकालौँ अझ हामीलाई त्यो कन्फ्युजन लाग्छ भने एम्प्लिट्युडको राइट फर्मुला चाहिँ तर यो हो क्या कहिले त्यो पनि मिस्टेक हुनसक्छ यो हो सो c1 मा भ्यालु कति थियो -1 डिभाइड बाई 12 यी माइनस याद गर्नु ल अनि प्लस 1 डिभाइड बाई 4√2 को स्क्वायर हो यही हो सो यसको एन्सर कति आउँछ म हेर्दिहालेँ ल त क्यालकुलेटर -1 डिभाइड बाई 12 को स्क्वायर प्लस एकछिन एउटा कुरा बिग्रेछ यहाँ 1 डिभाइड बाई 4 त्यहाँ होइन क्यालकुलेटरमा भनेको कति आउँछ के आयो यस्तो डेन्जर आयो त √22 डिभाइड बाई 24 आयो एकचोटि एन्सर चाहिँ चेक गर्नु यसको भ्याल्यु चाहिँ कति रहेछ 0.19 रहेछ एकचोटि यहाँबाट पनि चेक गरौँ यो पनि त्यति आएको छ कि आएको छैन 8√2 भनेको नि अलिकति बिग्रेछ है ल एन्सर चाहिँ यही नै होला सायद है एम्प्लिट्युडको अर्को एउटा निकाल्नुपर्छ फेजलाई साई पनि भनिन्छ यसलाई के गर्नुपर्छ tan -1 c2 डिभाइड बाई c1 गऱ्यो भने निस्किहाल्छ अब c2 भनेको भ्यालु राख्नुहोस् 1 डिभाइड बाई 4√2 डिभाइड बाई कति हुन्छ 1 डिभाइड बाई 12 अहिले त यो भनेको आउँछ 3 डिभाइड बाई √12 आउँछ माइनस अनि tan -1 -3 डिभाइड बाई √2 ल यति नै लेख्नु हुन्छ दिस इज द एन्सर भनेर लेख्नु भयो ल एन्सर यही हो कुरो बुझिन्छ बेसिक छ केही छैन मजाले बुझिन्छ ट्राई गर्नुहोस् है त ल यस्तै क्वेसन सोधिरहेको छ अरू ल लास्ट एउटा क्वेसन गरिदिन्छु ल अनि तपाईँहरू आफै गर्नुहोस् है त अरू म ब्याचलर क्वेसन ब्याङ्कको एपमा हालिदिन्छु है एउटा क्वेसनले के भनेको छ भने 100 ग्राम चाहिँ छ अरे एउटा
एउटा यस्तो खाले लेन्थ राख्दियौँ र यहाँ राख्दियौँ। यो एकदम इम्पोर्टेन्ट टपिक छ ल, यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ। हेर एकदम इम्पोर्टेन्ट छ यो च्याप्टर, एकदम एक्जाममा यही सोध्छ, जहिले सोध्छ एक्जाममा यहाँबाट। ल के भन्यो भने 10 होइन 100 ग्राम छ अरे, ग्राममा छ है, ग्राम छ अरे। अनि के गर्यो 5 सेन्टिमिटर स्ट्रेच गरेछ अरे। ओके, अनि के गर्यो अ मास इज सेट मोसन इट्स इक्विलिब्रियम। ओके, इक्विलिब्रियम भने चाहिँ के भन्न खोजेको भने y = 0 भन्न खोजेको कि होइन, त्यति चाहिँ याद राख्नुहोस् ल। इक्विलिब्रियम पोजिसन विथ डम्पिङ भेलोसिटी। ओके विथ अ डाउनवर्ड भेलोसिटी। डाउनवर्ड भनेको तल भेलोसिटी है, तल भेलोसिटीको चाहिँ कति छ अरे 10 सेन्टिमिटर पर सेकेन्ड छ अरे। एन्ड नो ड्याम्पिङ। ल यति नै, अरू त केही छैन, नो ड्याम्पिङ, अरू केही भन्न। यो त सकिहालिन्छ नि। वेट कति दिएको छ 100 ग्राम दिएको छ, लेन्थ कति दिएको छ 5 सेन्टिमिटर दिएको छ, अनि वाइ ड्यास 0 कति दिएको छ यो त दिएकै छैन, यो दिएको छ पर्खिनु ल, के दिएको छ भने ओके ल यहाँ हेर्नु है, वाइ ड्यास 0 चाहिँ यसको लागि के हुन्छ 10 हुन्छ हो किन, किनकि तपाईँहरूले पढ्नु भएको छ नि इक्विलिब्रियम पोजिसनमा dy/dt = 0 हुन्छ भनेर पढायो नि त। अकर्डिङ टु वाट, अकर्डिङ टु डेफिनेसन dy/dt 0 हुन्छ। अब dy/dt भनेको वाइ ड्यास 0 होइन त। सो वाइ ड्यास भनेको 0 भनेपछि वाइ ड्यासको 0 टाइम 0 भन्नु खोज्दा, टाइम 0मा कति छ त्यसको भ्याल्यु 10 सेन्टिमिटर पर सेकेन्ड छ है। एउटा यो दिएको छ, अर्को के दिएको छ जी दिएको छ, जी पनि दिएको छ। यसमा के हुन्छ जी 980 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अघि कति थियो 32 फिट पर सेकेन्ड थियो है, सेकेन्ड स्क्वायर थियो, अब यो हुन्छ। ओके, अब के निकाल्नु पऱ्यो वाइ 0 = 0, यो पनि इनिसियल कन्डिसन भएर इक्विलिब्रियम भएर यो भइहाल्यो। ठिक छ, अब त निस्किहाल्छ। मास निकाल्नु पर्ला सबभन्दा अगाडि, किनकि मास त काम लाग्छ अहिले हामीलाई। सो मास इक्वल्स के हो W/g हो, जहिले ओमेगा हुन्छ 10 100 / 980, यो काट्यो के भने भन्नुहोस् त 10 / 98, यो भनेको कति हुन्छ 5/49 होइन त। अब यहाँ स्प्रिङ कन्सट्यान्ट निकालौँ, के भनेको के भनेको थिएँ W/L, W भनेको छ 1100 छ, अनि L भनेको छ 5 सेन्टिमिटर छ। सो 20 g / सेन्टिमिटर अनि भयो। अब ओमेगा निकाल्न सकिहालिन्छ, ओमेगा भनेको k/m। सो भने के भनेको के छ भन्नुहोस् त, के भनेको छ 20 छ, 20 / m भनेको के छ 5/49 छ। सो एन्सर गर्दाखेरि कति आउँछ 196 RAD पर सेकेन्ड आउँछ। ल यो आउँछ। अब के निकाल्छौँ, अब सी पनि 0 छ, ड्याम्पिङ पनि छैन, अनि फोर्स पनि छैन, एक्सटर्नल फोर्स पनि छैन। सो my ड्यास ड्यास प्लस ky = 0 लेख्नु मिल्यो। सो y ड्यास ड्यास के नटी भोइ प्लस k/m = 0 लेख्नु मिल्यो। y ड्यास ड्यास प्लस k/m भनेको के हो, k/m भनेको ओमेगा स्क्वायर हो। सो यसको स्क्वायर लेखौँ, यसको स्क्वायर भनेको के हो ओमेगा भन्ने भ्याल्यु कति आयो 196 आयो। सो y = 0 आयो हो कि यो भ्याल्यु 1, यसलाई मानौँ 1 इक्वेसन 1। अब के हुन्छ त y = एकछिन m को भ्याल्यु कति थियो, एकछिन है, मासको भ्याल्यु कति थियो 5/49। एकछिन के को भ्याल्यु कति थियो 196। एकछिन के को भ्याल्यु होइन, यो के को भ्याल्यु होइन, यो के ओमेगा के को भ्याल्यु है कति आएको थियो माथि 20। एकछिन थम्बा y = 0। सो y ड्यास ड्यास प्लस 20 × 49 / 5। एकछिन थम्बा कति आउँदो रहेछ, एकचोटि क्यालकुलेटर हान्नु पऱ्यो। 20 × उडी बाबा मिलेछ, ल मिलेछ कहाँ अलिकति कन्फ्युज भइरहेको, बिग्रियो क्या हो भनेर, उल्टो त सिकाउनु भएन। ल मिलाएको छ यही हो है। सो यो भने चाहिँ अब के हुन्छ y = ERT, यो राखेर के हुन्छ R² प्लस 196 = 0, जहिले यो माइनसमा आउँदो रहेछ त। सो R = ±14i
यो भनेको के हुन्छ त y t इक्वल्स टु c1 cos 14t प्लस c2 sin 14t. Okay, so y0 equals to what? 0. So 0 equals to c1 into cos 0. यो पुरै टर्ममा 0 हुन्छ. सो c1 को भ्यालु कति आउँदो रहेछ? 0 आउँदो रहेछ. हो कि हैन? हो. सो अब c2 को भ्यालु निकाल्नलाई के गर्नु पर्यो? y1 को डेरिभेटिभ गर्नु पर्यो. सरी y1 भनेको y को डेरिभेटिभ गर्नु पर्यो. y को डेरिभेटिभ के थियो? c1 cos थियो भने चाहिँ माइनस c1 sin कति हो? अब चाहिँ sin ओहो एकछिन यसको डेरिभेटिभ हो नि त हैन? सो के भन्नुभयो? माइनस 14 c1 sin 14t प्लस 14 c2 cos 14t. ओके, अब यो के हो? y0 इक्वल्स टु कति थियो? 2 थियो, 10 थियो, 10 सेन्टिमिटर थियो है. 10 भने यहाँ लगेर 10 राख्दिउँ. 10 इक्वल्स टु माइनस 12 प्लस सरी अब हेर्नु त एउटा कुरा के हुन्छ भने यहाँ t को भ्यालु 0 लगेर राख्नु भने पुरै टर्म के हुन्छ? 0 हुन्छ. सो यहाँ लगेर 0 राख्नुभयो भने cos 0 भनेको 1 हुन्छ. सो के लेख्नु मिल्यो? मैले डाइरेक्टली 14 इन्टु c2 लेख्नु मिल्यो. सो c2 भनेको के रहेछ? 10 डिभाइड बाई 14 रहेछ. यसलाई के पनि लेख्नु मिल्छ? 10 डिभाइड बाई 14 लाई कति लेख्नु मिल्छ? 10 डिभाइड बाई 14 लाई 10 डिभाइड बाई 14 लाई कति लेख्नु मिल्छ? 5/7 लेख्नु मिल्दो रहेछ. 5/7 लेख्नु मिल्छ है. सो c2 भनेको छ 5/7 छ. सो अब यहाँ लगेर राख्दियो भने के हुन्छ? yt मा लगेर राख्दियो भने के हुन्छ? c1 भने 0 छ. सो c2 भने 5 डिभाइड बाई 7 sin 40. दिस इज द जनरल सोल्युसन. ठीक छ. अब त एम्प्लिट्युड फ्रिक्वेन्सी निकाल्न सक्नुहुन्छ होला है. ल त्यही पनि एउटा निकाल्दिराखौँ यसरी. यो हो भने चाहिँ अब के भनेको छ? एट इक्विलिब्रियम yt इक्वल्स टु 0 हुन्छ भने हो नि त. y0 इक्वल्स टु 0 y0 इक्वल्स टु 0 नि भने हो, तर yt इक्वल्स टु 0 भने हो नि त हैन. सो यो भन्नु र यो भन्नु कन्डिसन सेम हो. सो yt भने पनि 0 हुन्छ क्या एट इक्विलिब्रियम भने चाहिँ. सो यहाँ लगेर 0 राख्दिनु. 0 5 डिभाइड बाई 7 sin 40 राख्दिनु. सो sin 40 इक्वल्स टु 0 आउँछ. यसलाई के पनि लेख्नु मिल्छ? sin 40 इक्वल्स टु sin पाई n लेख्नु मिल्छ. सो 40 इक्वल्स टु पाई n लेख्नुहोस्. अनि t भनेको कति आउँछ त? n पाई डिभाइड बाई 4 होइन 14 होला है. 14 होला यहाँ 14 ल. दिस इज द अल्टिमेट एन्सर है त. ल अब यही हो स्प्रिङ कन्स्ट्यान्टबाट यही क्वेसन यस्तै क्वेसनहरू सोध्ने हो. 8 मार्क्समा सोध्छ, कहिलेकाहीँ 5 मार्क्समा सोध्छ. इम्पोर्टेन्ट भनेको चाहिँ यो हो, यति हो. तपाईँले सबै यति फर्मुला मात्र लेख्नुभयो भने पनि तपाईँलाई 4 मार्क्समा सोधाएको छ भने 2 मार्क्स चाहिँ दिनुपर्छ क्या राम्रो टिचर छ भने. फर्मुला मात्र लेख्नुभयो भने पनि तपाईँले बेसिक डेफिनेसन्सहरू केही लेख्नुभयो भने अथवा सानो मिस्टेक भयो भने 1 मार्क्स काट्ला. राम्रो टिचर पऱ्यो भने होप्सो राम्रो टिचर परोस् तपाईँहरूको एक्जाम चेक गर्ने. किनकि एकदम गाह्रो हुन्छ है. एकदम आफूलाई चाहिँ एकदम प्रेसर दिएर पढ्नु है पढ्ने बेला चाहिँ. ल यही भन्दै हामी सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन पनि सक्यौँ. हामीले सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन, सेकेन्ड अर्डर लिनियर डिफरेन्सियल इक्वेसन पनि सक्यौँ. यो सबै सकिसक्यौँ हामीले. हेर्नु यत्रो प्र्याक्टिस गरेका छौँ होइन. अब यो सकेर अब हामी कहाँ जान्छौँ त? अब हाम्रो नेक्स्ट टपिक भनेको हायर अर्डर डिफरेन्सियल इक्वेसन. मैले हायर अर्डरको डिफरेन्सियल इक्वेसन यहाँ त नि गराएको छु है क्वेसनहरू. यहाँ हेर्नु यो उयो हायर अर्डर हो, यो हायर अर्डर हो. अरू कुन छ हायर अर्डर? किनभने मैले यहीसँग रिलेटेड गरेर हायर अर्डर गराएको छु क्या. तपाईँहरूलाई पछि कन्फ्युजन यो हायर अर्डर हो यो पनि होइन. अरू कुनै छ पछि तपाईँहरूलाई सजिलो होस् भनेर. ल यति दुइटा हायर अर्डर रहेछ है त. ल त्यहाँ पनि हामी यो क्वेसन नै सल्भ गर्छौँ त्यहाँ पनि हामी. ल सो आजलाई यति नै गरौँ. थ्याङ्क्स फर वाचिङ गाइज एन्ड सी यु इन नेक्स्ट हायर अर्डर डिफरेन्सियल इक्वेसन भिडियो. अनि त्यसपछि हामी पार्सियल डेरिभेटिभ स्टार्ट गर्छौँ. त्यसपछि चाहिँ हामी 4 इयर सिरिजहरू स्टार्ट गर्छौँ. अब लगभग त्यसको पनि तपाईँको 15वटा जति भिडियो भन्छ होला पार्सियल डिफरेन्सियल इक्वेसनको 15वटा. अनि त्यसपछि हाम्रो पुरै बुकै सकिन्छ है त डिफरेन्सियल इक्वेसनको. ओके ल.